पाटन सहर चाहिँ काठमाडौँ भ्याली को सबभन्दा पुरानो सहर मानिन्छ जुन चाहिँ 3rd BC किराँतहरूले सुरु गर्यो जुन त्यो स्थापना गर्ने राजा चाहिँ एलम्बर राजा त्यो एलम्बरको नाउँबाट एला भनेर चाहिँ अहिले पनि हामी नेवार कम्युनिटीमा एला भनेर भन्छौँ नि त्यो नाउँबाट आएको भनिन्छ तिनटै सिटी चाहिँ छोराहरूलाई दिएको एउटा राजाले तिनटै दरबार स्क्वायर कनेक्टेड छन् अर हिडन प्यासेज एटलिस्ट पाटन दरबार स्क्वायरको कन्टेक्स्टमा हिडन प्यासेजेसहरू छैन कतिवटा छन् सिद्ध नरसिंह मल्लकै पालामा चाहिँ पाटनले यति डेभलप गरे कि समहाउ भक्तपुर इज जेलस पाटनको कृष्ण मन्दिर अगाडि स्टोनको पिलर छ गरुड भएको त्यो चाहिँ धेरै अग्लो थियो अरे टाढ टाढाबाट पनि देखिन्थ्यो जेलसको कारणले गर्दाखेरि चाहिँ एउटा भक्तपुरको राजाले कसैलाई कमिसन गरेर यसलाई चाहिँ छोट्याउनु पर्यो अर्निको पनि अराउन्ड ललितपुर एरियाकै हो डेटा अनुसार मोर देन 70% अफ आवर भ्युवर्सले च्यानल सब्सक्राइब नै गर्नु भएको छैन सो मेक स्योर यु सब्सक्राइब टु द च्यानल एन्ड हिट द्याट बेल नोटिफिकेसन सो द्याट फ्युचर भिडियोज तपाईँबाट मिस नहोस् रोहितजी आज हामी पाटन दरबार स्क्वायरको बारेमा कुरा गर्न लागेको छौँ तपाईँको एउटा सानो इन्ट्रोडक्सनबाट सुरु गर्नु न मेरो नाम चाहिँ रोहित रञ्जितकार बाई प्रोफेसन म चाहिँ कन्जर्भेसन आर्किटेक्ट र मैले स्कुलपछि पुल्चोक क्याम्पसमै आर्किटेक्चरलमा सर्टिफिकेट गराएको थिएँ त्यसपछि मलाई चाहिँ सोभियत युनियन त्यो बेला अहिले त टुक्रिसक्यो त्यो जाने ऊ स्कलरसिपबाट म गएँ त्यहाँ आर्किटेक्चरै पढेँ र पछि फेरि मैले त्यही युनिभर्सिटीबाटै कन्जर्भेसनमा चाहिँ पिएचडी गरेको हो र मलाई यो क्षेत्रमा चाहिँ लागेको इन्ट्रेस्ट चाहिँ जस्तो पहिलादेखि म अब त्यस्तै किसिमको वातावरणमा कोरी एरियामा हुर्केको र मेरो बुवा चाहिँ नेपाल गभर्मेन्टको तर्फबाट त्यो बेला पुरातत्व विभागमा म पहिलो इन्जिनियर र नेपाल गभर्मेन्टको तर्फबाट जुन बेला 75 किङ वीरेन्द्रको कोअर्डिनेसनको लागि हनुमान ढोका रिनोभेसन भयो त्यो बेला नेपालकोबाट काउन्टर पार्ट र इन्टरनेसनल्ली चाहिँ त्यो बेला युनेस्को थिएन युएनडिपीबाट जोन स्यान्डी हुनुहुन्थ्यो र म आई युज टु भिजिट हिम क्वाइट अफन त्यसले गर्दाखेरि दरबार स्क्वायरसँग मेरो अलिकति भनौँ एट्याचमेन्टहरू थियो र सर्टेन्ली दरबार स्क्वायर भन्न साथ हामी भनौँ न हेरिटेज एरिया हेरिटेज जोन अहिले हामी युनेस्को हेरिटेज साइट पनि भन्छौँ त्यसले गर्दाखेरि कति कुराहरू मैले पछि आएर स्क्रेचबाट सुरु गरेँ नि कि अलरेडी समथिङ टाउकोमा हेडमा होइन आई ह्याभ समथिङ कुकिङ अलरेडी र मैले पछि प्रोफेसनल्ली पनि त्यही चिज पढ्दाखेरि अनि म अहिलेसम्म सुरुदेखि अहिलेसम्म एउटै प्रोफेसनमा छु एउटै अफिसमा इभेन काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट जुन चाहिँ 1991 स्टार्ट भयो आई जस्ट फिनिस माई आर्किटेक्चरल स्कुल त्यो बेला अनि आउन साथ मैले त्यहीँ जोइन गरेँ सो स्टिल लाइक आई एम इन द सेम अर्गनाइजेसन सो एज एन आर्किटेक्ट हुन त पहिलादेखि नै भनिन्छ कि एउटा आर्किटेक्चरल पर्सपेक्टिभबाट हेर्ने हो भने तिनटै भ्यालीको कुरा गर्दाखेरि जुन लेभल अफ आर्किटेक्चर त्यो बेला थियो इट वाज अहेड अफ इट्स टाइम भनेर पनि भनिन्छ न कतिवटा कुराहरू साँच्चै हुन्छ कति कुराहरू चाहिँ लेम्यानको पर्सपेक्टिभ इट्स कम्प्लिटली डिफ्रेन्ट तपाईँ यही फिल्ड भएको भएको हिसाबले चाहिँ वाट डु यु फाइन्ड आर्किटेक्चरली ब्युटिफुल अबाउट हामीहरूको जुन यो साइट्सहरू छ या भन्छ जुन स्ट्रक्चरहरू छन् एउटै वर्डमा भन्दाखेरि आई विल से एक्स्ट्रा अर्डिनरी किन भन्दाखेरि देयर इज नथिङ टु कम्पेयर हाम्रो आर्किटेक्चरसँग अरू कुनै देशको आर्किटेक्चरसँग मिल्दैन जस्तो तपाईँले युरोपमा अथवा कुनै पुरानो अरू ठाउँहरूमा हेऱ्यो भने देयर आर सो मेनी थिङ्स भनौँ न एक आपसमा कपी गरे त नभनौँ कि इन्फ्लुएन्स्ड आर्किटेक्चरहरू हामी देख्छौँ स्पेसल्ली क्लासिकल आर्किटेक्चरमा हाम्रो आर्किटेक्चर चाहिँ किन पनि म एक्स्ट्रा अर्डिनरी भन्दाखेरि एभ्री सिङ्गल एलिमेन्ट इज डिफरेन्ट एभ्री सिङ्गल डिटेल्स आर कस्टमली कार्ड त्यसले गर्दाखेरि पनि हामी चाहिँ भनौँ हामी दिनहुँ त्यही बाटो ओरो दोहोरो हजारौँचोटि गरे पनि कति कुराहरू चाहिँ स्पेसिफिकल्ली यही हेर्छौँ
भनेर नगइकन त्यो यादै हुँदैन त्यति भेराइटिजहरू छन् हामीका जुन चाहिँ त्यो बेला भनेको त्यो बेला भनौँ ट्रान्सपोर्टेसन थिएन टेक्नोलोजी थिएन सबै म्यानुअल्ली हुन्थ्यो त्यो बेला त्यसरी डेभलप गरेको चिजहरू एउटा मान्छेमा क्रिएटिभनेस थियो उनीहरूको आपसमा चाहिँ एउटा हेल्दी कम्पिटिसन उसको कलिगले भन्दा पनि म किन राम्रो नबनाऊँ त वाइ आई रिपिट द सेम थिङ अर वाइ आई कपी जुन अलरेडी एक्जिस्ट त्यो नभइकन त्यसलाई अझ अपग्रेड गर्दै गयो त्यसले गर्दाखेरि हाम्रो आर्किटेक्चर चाहिँ यति भास्ट छ कि इभेन चाहिँ एउटा मन्दिर अर्को मन्दिरसँग कम्पेयर गर्नै पर्दैन कि एउटै मन्दिरको सिमिलर एलिमेन्ट्सहरू इज डिफ्रेन्ट होइन अब अहिले हामीले त्यही चिज अहिले पनि हामी मन्दिरहरू बनाएर देख्छौँ देख्दाखेरि त्यो क्रिएटिभनेस चाहिँ हरायो भन्छु म अब अहिले चाहिँ मान्छेहरूलाई चाहिँ सर्भाइभ हुने हिसाबले अथवा चाहिँ कसरी चाँडै काम सक्याउने सोर्ट अफ एउटा डिजाइन बनाएपछि मोस्ट अफ द टाइम त्यो कपी पेस्ट गर्ने सिस्टम आयो जसले गर्दाखेरि जुन पहिलाको हाम्रो मल्लकालीन भनौँ अहिले सर्भाइभ भएको आर्किटेक्चरमा हामी बेसिकल्ली मल्लकालकै कुरा गर्छौँ किन भन्दाखेरि मल्लकालभन्दा अगाडिका हामी कहाँ एक्जिस्ट छैन स्पेसल्ली बिल्डिङ र त्योभन्दा पुरानो छन् लिच्छविकालदेखिका साना साना चैत्यहरू छन् जुन चाहिँ अर्थक्विक अथवा कुनै चाहिँ भनौँ फायरले चाहिँ त्यति ड्यामेज नहुने खालका एलिमेन्ट्सहरू चाहिँ हामी कहाँ अझ पनि थुप्रै छन् तर बिल्डिङकै कुरा गर्दाखेरि चाहिँ मल्लकालभन्दा अगाडिको हामी देख्दैनौँ र इभेन कतिपय बिल्डिङहरू हामी मल्लकाल भन्छौँ तर हामी कहाँ चाहिँ भनौँ 80-90 इयर्सको ग्यापमा जुन अर्थक्विकहरू आउने छन् नि जुन लास्ट हाम्रो 2072 सालमा आयो त्योभन्दा अगाडि 1990 सालमा आए त्योभन्दा अगाडि 1890 सालमा आए त्यो रेकर्डहरू हेर्दाखेरि जुन हामीले अस्तिको अर्थक्विक र त्योभन्दा अघिल्लो 1990 अर्थक्विक कम्पेयर गर्दाखेरि देयर आर सो मेनी बिल्डिङ्स कोल्याप्स एन्ड त्यसलाई चाहिँ फेरि रिबिल्ड गर्यो रिबिल्ड गरेको कारणले गर्दाखेरि कतिपय चिजहरू चाहिँ त्यहाँ डिटेल्सहरू मिसिङ भए अथवा रियुज भएन जुन पहिला पनि अवश्य पनि भयो होला त्यो कुराहरू त्यसले गर्दाखेरि हामी अहिले मल्ल पिरियडको मोन्युमेन्ट्स भए पनि कति चिजहरू रिभ्युल भइसकेका छन् त्यहाँ सर्टेन चेन्जेसहरू हामी चाहिँ एकदम त्यसलाई निहालेर हेऱ्यो भने हामी भेटाउँछौँ सो दरबार स्क्वायरको कुरा गर्दाखेरि अब अस्ति हामी भिजिट पनि गर्नु गयौँ होइन त्यहाँतिर कतिवटा कुराहरू चाहिँ हामी त्यही पास भइराख्दाखेरि पनि याद हुँदैन उहाँले भने जस्तो होइन त्यो राम्ररी हेर्दाखेरि त्यो एउटा पिलरको डिजाइन्सदेखि लिएर धेरै कुराहरूमा चाहिँ डिफ्रेन्सेसहरू रहेछ युनिकनेस रहेछ आई थिङ्क त्यो हामी एक्सप्लोर चाहिँ गर्छौँ इलेक्सनमा सो लेट्स स्टार्ट विथ त्यो कोर्टयार्डहरूकै कुराबाट त्यहाँ चारवटा कोर्टयार्ड छ हो हजुरमा सो चारवटा कोर्टयार्ड त्यो पनि डिफ्रेन्ट टाइममा बनायो एकैचोटि बनायो होइन सो पहिलोबाट सुरु गरौँ न हामी पहिलो अब त्यहाँको सर्भाइभ कोर्टयार्ड चाहिँ हामी सुन्दरी चोक भन्छौँ जुन 1627 बाहिरको फोटोबाट हेरौँ यसको 1627 बन्यो जुन चाहिँ सिद्धि नरसिंह मल्लको पालोमा सिद्धि नरसिंहको चाहिँ हामी दरबार स्क्वायरमा धेरै क्रिएटिभनेसहरू उसको धेरै योगदानहरू देख्छौँ र अहिले सर्भाइभ भएको सबभन्दा राम्रो हामी चाहिँ जोयल अफ आर्किटेक्चर पनि भन्छौँ नेपाली आर्किटेक्चर त्यसलाई हामी सुन्दरी चोक नै मान्छौँ तिनै सहरको कम्पेयर गर्दाखेरि पनि त्यो चोक चाहिँ 1627 बन्यो र भित्रको जुन हिटी छ कोर्टयार्डभित्र त्यो चाहिँ 1647 बन्यो र त्यो किङ यति डेडिकेटेड आर्टमा र रिलिजियसमा पनि हेर्दाखेरि हामी त्यो आर्किटेक्चरबाट हामी देख्छौँ जस्तो त्यो कोर्टयार्ड अरू कोर्टयार्डको कम्पेयरमा पनि राम्रो छन् र त्यसको जुन इन्क्रिट के भन्छ जुन कार्भिङ्सहरू छन् जुन डिटेल्सहरू छन् त्यो पनि चाहिँ अरू कोर्टयार्डको कम्पेरिजनमा हामी राम्रो भेटाउँछौँ सो यो त हाम्रो एरियल भ्यू एरियल भ्यू हो होइन यसमा हो बाहिरको फुटेज खोजन
Google मा जस्ट टाइप पाटन दरबार स्क्वायर हामी पहिला बाहिर कुन चाहिँको कुरा गरिरा छौ भनेर हामीले देखौँ अनि भित्र कुरा जाउँ मैले अघि पठाएको एउटा बाहिरको पनि छ यसमा पनि छैन अर्को यो यस पनि देखिएन गुगलमै सर्च गर्दा पनि हुन्छ होला आउँछ सो पाटन दरबार स्क्वायर भन्ने इमेजेस सुन्दरी चोक भने नि हुन्छ ठ्याक्कै इमेजेस हेर्दा त बाहिरको पहिला हामी देखाइदिउँ न कतातिरको कुरा गरेर आऊ हामी अनि भित्रको देखाउँला यो होइन त्यो भित्र नि देखाउँछ सुन्दरी चोक भन्ने बित्तिकै भित्र चोक देखाउँछ देखाएन भित्र देखाउँछ कि पाटन दरबार स्क्वायर मात्र सर्च गर न त्यो लहर देखाउँछ अनि त्यसबाट हामीहरू कुन चाहिँ इम्पोर्टेन्ट कुरा गरेको हामी देखाउँछौँ यही देखाएन यो ठ्याक्क तिम्रो कर्सरको माथि हो यहीँबाट देखा पनि हुन्छ होला होइन यहाँबाट मिल्छ मिल्छ यो पहिलोपट हामी सबभन्दा अगाडिको कुरा गरेर आएको छौँ हामी हजुर होइन त्यो राइट साइडको सबभन्दा अगाडिको क्वाड्रेङ्गल त्यसको कुरा गरेर आएको छौँ जुन चाहिँ सो यो एउटा म सोधेँ यो हाम्रो पाटन दरबार स्क्वायरको मेन इन्ट्रेन्स यसैलाई कन्सिडर गरिन्छ अब हामीले जुन हिस्टोरिकल्ली हेर्दाखेरि त्यो इन्ट्रान्स भन्न त हामी भन्दैनौँ तर सरी जुन हिस्टोरिक सिटीको लेआउट छ नि ठ्याक्क क्रस रोडमा छ जुन एउटा बाटो लगनखेलदेखि शङ्खमूलसम्म गइरहेको छ अर्को चाहिँ फुलचोकदेखि चाहिँ उता सुन्धारातिर गइरहेको छ त्यो ठ्याक्क क्रस रोडमा चाहिँ छ र सुन्दरी चोक चाहिँ ठ्याक्क कर्नरमा हुँदाखेरि त्यसमा कर्नर विन्डो पनि बनाइदिएछ होइन जुन चाहिँ पहिला भनिन्थ्यो कि अब विभिन्न फेस्टिभलहरू अब मच्छिन्द्रनाथ जात्रै भनौँ तिनीहरू हुँदाखेरि राजाले चाहिँ त्यो कर्नरमा बसेर हेरिन्थ्यो जसले गर्दाखेरि उसले दुई साइड एकैचोटि देख्ने भयो जस्तो झ्याल हुँदाखेरि हामीले एक साइड मात्रै देख्छौँ तर कर्नरमा त अहिलेको हिसाबले हामी वेस्ट पनि देख्छौँ साउथ पनि देख्छौँ होइन त्यस कारण त्यो चाहिँ इम्पोर्टेन्ट छ भन्छु र तिनै सहरमा हामीले कम्पेयर गऱ्यो भने हामीले कर्नर विन्डोहरू भेट्छौँ जस्तो भक्तपुरको पचमिनी झ्याल भयो र त्यस्तै चाहिँ काठमाडौँमा चाहिँ आकाश भैरवको सँगैको जुन आइभोरी विन्डो छ त्यो र तिनै सहरमा चाहिँ जुन किसिमको उनीहरूमा कम्पिटिसन थियो त्यो कारणले गर्दाखेरि पनि एउटाले बनाएपछि अर्कोले बनायो र पाटन इज क्वाइट स्पेसल एमङ अदर सिटी सायद काठमाडौँ र भक्तपुरमा थियो थिएन अहिले हामीसँग रेकर्ड छैन तर अहिलेसम्म पनि पाटनमा पाटन दरबार बाहेक अरू दुईवटा घरहरूमा कर्नर विन्डो छ र त्यो बेला चाहिँ कर्नर विन्डो राजा अथवा राजासँग रिलेटेड उसको चाहिँ कोर्टको मान्छेहरू भनौँ मन्त्री होला के होला होइन उनीहरूले बाहेक अरूले चाहिँ राख्न एलाउड हुँदैन थिए ओके जुन अहिले एउटा चाहिँ झ्याबाबहीमा छ अर्को चाहिँ सोठामा छ होइन त्यो पनि पुरानो ऊ अनुसार चाहिँ कुनै बेला राजाकै परिवारको पार्ट थिए सोठोको चाहिँ अहिले बाजेहरूको उसमा छ र कुनै बेला बाजेहरूलाई चाहिँ राजाले चाहिँ दिएको भन्ने पनि कि कुराहरू हिस्टोरीहरू छन् र त्यस्तै अर्को झ्याबाबहीमा भएको चाहिँ त्यो राजाकै कुनै रिलेटिभ अथवा समथिङ लाइक द्याट होइन तर काठमाडौँ र भक्तपुरमा चाहिँ 55 झ्यालबाग अरू चाहिँ भेटेको छैन सो आई थिङ्क हामीले एउटा पार्ट कहाँबाट सुरु गर्नुपर्ने थियो भनेपछि अस्ति हामीले कुरा पनि गरेको थियौँ कि तिनटै सिटी चाहिँ छोराहरूलाई दिएको एउटा राजाले समथिङ लाइक द्याट के हिस्ट्री छ हाम्रो जस्तो पाटन सहर चाहिँ काठमाडौँ भ्यालीको सबभन्दा पुरानो सहर मानिन्छ ओके जुन चाहिँ 3rd century BC किराँतहरूले सुरु गर्यो र इभन हिस्ट्रीमा यो लेखिएको छ कि किराँतहरूले पाटन आउनु अगाडि काठमाडौँको चाहिँ राजधानी थानकोटमा थिए भन्थे थानकोटबाट पाटन सर्यो किराँतहरूले जुन लाइक 2300 years ago होइन र पछि चाहिँ त्यो डेभलप हुँदै गयो र जुन त्यो स्थापना गर्ने राजा चाहिँ एलम्बर राजा
त्यो एल नम्बरको नाउँबाट एल भनेर चाहिँ अहिले पनि हामी नेवार कम्युनिटीमा एल भनेर भन्छौँ नि, त्यो नाउँबाट आएको भनिन्छ। ओके। र पछि यो जुन काठमाडौँ भ्यालीको तिन सहरलाई विभाजित गरेँ, त्यो चाहिँ मैले ठ्याक्कै त्यो बिर्सेँ, एचएमएलको पालामा हो त्यो। एचएमएलको पालामा उसले तिनवटा सहर डेभलप गर्यो होइन, त्यसपछि तिनवटा छुट्टा छुट्टै राज्यहरू भयो। र यसरी चाहिँ तिनवटा छुट्टा छुट्टै हुनासाथ उनीहरू अब तिनटै छुट्टा छुट्टै किङडमहरू बने, त्यसपछि उनीहरूको बिचमा चाहिँ एउटा कम्पिटिसनको भावना आयो, जुन चाहिँ कसले राम्रो चाहिँ क्रिएट गर्छ त, कसले राम्रो आर्किटेक्चरली अथवा आर्ट अथवा वाट एभर होइन, जो पनि भनौँ न ह्युम एज ए ह्युमन नेचर जो पनि पिरामिडको टुप्पामा बस्न चाहन्छ, त्यो कारणले गर्दा यस्तो कम्पिटिसन भयो कि एउटाले केही बनायो भने अर्कोलाई बनाउनु पऱ्यो। जस्तो हामीले अक्टागोनल टेम्पलको कुरा गरौँ, भक्तपुरमा पनि छ, काठमाडौँमा छ, पाटनमा पनि छ, एकजनाले बनाए। अक्टागोनल इज अ समहाउ नट कमन, हामी धेरै जस्तो स्क्वायर टेम्पलहरू देख्छौँ, तर अक्टागोनल चाहिँ रियर का तिनै सहरमा छन् तर डिफ्रेन्ट फर्ममा छ। भक्तपुरको चाहिँ मण्डपको फर्ममा छ, पाटनको चाहिँ स्टोन टेम्पल, काठमाडौँको टियर टेम्पलमा छ। यसरी चाहिँ तिनवटा सहर चाहिँ आपसमा कम्पिटिसन हुँदै गएपछि यो चाहिँ अब अहिले हामी कहाँ सर्भाइभ भएको पाटनको सबभन्दा पुरानो सुन्दरी चोक भनौँ, त्यसपछि अरू चोकहरू पनि डेभलप हुँदै गयो। सो यो अक्टागोन टेम्पल हुनु भनेपछि चाहिँ यो हामीहरूको कृष्ण मन्दिर नै भयो, कृष्ण दुईवटा कृष्ण मन्दिर छ पाटनमा होइन, यो सानोवाला हो, यो यसलाई सानो भन्नु, यसलाई सानो सानो दुइटामा कम्पेरिजन गर्नु पऱ्यो नि, दुइटामा कम्पेरिजन गर्दा यो सानो त भन्न मिल्दैन होइन, ठुलै छ, उत्रै उत्रै लगभग मेरो विचारमा उत्रै होला। यसको भन्दा अर्को जुन स्क्वायर मेन ल्यान्डमार्कवाला छ त्यसको हाइटमा चाहिँ त्यो बढी होला, र त्यसमा 21 गजुर छन्। यो अर्को अक्टागोनलमा चाहिँ 17 जस्तो लाग्छ। सो यो हाम्रो रोडतिरै भएको होला जुन कृष्ण मन्दिर छ त्यसको बारेमा कुरा गरेर आएको छौँ। अनि दुईवटा मध्ये सबैभन्दा पुरानो पनि यो नै हो र यो नै हो, अराउन्ड सिमिलर टाइमलाइनमा बनेको, सिमिलर टाइम आई थिङ्क यो बनेको अर्को 10-15 वर्षपछि त्यो त्यो अर्को चाहिँ मन्दिर बन्यो। त्यो अर्को मन्दिर चाहिँ डेट चाहिँ मलाई एक्ज्याक्ट थाहा छ, 1637 भयो हजुर, यो चाहिँ 1620सतिर जस्तो लाग्छ। ओके। सो भन्नु सेम टाइमलाइन नै भन्नु पऱ्यो, अगाडि पछाडिको कुरा मात्र भयो। फर्स्ट यो स्ट्रक्चर चाहिँ अक्टागोनल सेपमा बन्यो, अक्टागोनलमा बन्नुको पछाडि केही रिजन छ कि जस्ट लाइक फर्म अफ कम्पिटिसन कतिको क्रिएटिभ हुँ भनेर? आई बिलिभ इट्स मोर फर्म अफ कम्पिटिसन। अक्टागोनलबाट कुनै भनौँ अथवा यो नै हुनुपर्छ भन्ने त्यस्तो चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन होइन, फर्म अफ कम्पिटिसनै भन्छु म। सो तिनवटा ठाउँहरू, तिनवटा सिटीहरू कम्पिट नगरेको भए आर्टहरू यत्रो फ्लरिस हुन्थेन होला मोस्ट लाइकली, सर्टेन्ली, किनभने एउटा मात्र भनेपछि मोनोपोली जस्तै हुने भयो, उसले चाहिँ किन टेन्सन लिइराख्ने र आफूले मजाले ऊ बनाइराख्छ, आफूलाई मन परे बेलामा बनायो, मन नपरे बेलामा बनायो, तर कम्पिटिसन हुँदाखेरि त यु वान टु बी इन द हायर लेभल राइट, त्यो हुँदाखेरि अनि बनाउनु पर्ने भयो। किनभने अरू सिभिलाइजेसनहरूकै कुरा गर्दाखेरि पनि ल इजिप्सियन सिभिलाइजेसन कुरा गरौँ होइन, फर इक्जाम्पल उनीहरूको केसमा कस्तो हुन्छ, कम्पिटिसन हुन्छ तर कुन हिसाबले भनेर भन्दाखेरि मेरो मभन्दा पहिला आएको भर्सेस म मेरो अगाडिको जेनेरेसनभन्दा म चाहिँ के बेटर बनाउन सक्छु, तर यो त एउटै जेनेरेसनमा तिनवटा सिटीको क्लोज कम्पिटिसन हुन गयो, त्यसको कारणले गरेर चाहिँ आई थिङ्क तिनटै सिटी नै डेभलप हुँदै गयो, तिनटै ठाउँमा स्ट्रक्चर्सहरू डेभलप हुँदै गयो। यो मात्र नभएर आर्टको कल्चरको थुप्रै हामीको स्टोरीहरू छ होइन, त्यसले गरेर आउट अफ नोवेयर एउटा साउथ इस्ट एसियाको रिजनको अराउन्डमा पनि एउटा सिटी भन्नु, एउटा यस अहिले हेर्दा त एउटा सिटी नै हो तिनटै हजुर, तर त्यतिखेरको हिसाबले त किङडम थियो मा चाहिँ ऱ्यापिड डेभलपमेन्ट भयो आर्ट र आर्किटेक्चरहरू एक्ज्याक्टली। र इभन समटाइम यस्तो पनि कुरा सुनिन्छ कि जस्तो कुनै बेला सिद्ध नरसिंहदेखि त्यो उस सिद्ध नरसिंह मल्लकै पालामा चाहिँ पाटनले यति डेभलप गर्यो कि समहाउ भक्तपुर इज जेलोस होइन, र पाटनमा अहिलेसम्म नि बुढापाकाहरू यस्तो भन्ने गर्छन् कि त्यो जुन पाटनको कृष्ण मन्दिर अगाडि स्टोनको पिलर छ गरुड भएको, त्यो चाहिँ धेरै अग्लो थियो अरे, त्यो
टाढाबाट पनि देखिन्थ्यो होइन. अब आई डोन्ट थिङ्क इज प्र्याक्टिकल टु से, तर कति मान्छेहरूले बुढापाकाहरूले काठमाडौँ पनि देखिन्थ्यो, भक्तपुरबाट पनि देखिन्थ्यो भन्ने अब हो होइन आई डोन्ट नो है. र जेलोसको कारणले गर्दाखेरि चाहिँ एउटा भक्तपुरको राजाले कसैलाई कमिसन गरेर यसलाई चाहिँ छुट्याउनु पर्यो होइन. त्यो मान्छे चाहिँ अनि दिनु पाटन जान्थ्यो, ऊ गएपछि अनि त्यो स्टोनमा नक गर्ने अनि यसो कान राखेर सुन्ने अरे त्यो पिलरमा. हरेक दिन आउँथ्यो, त्यसो गर्थ्यो. राजाले झ्यालबाट देखेछ अनि बोलाउन पठायो उसलाई, किन चाहिँ तिमीले आएर सधैँ नक गर्छ कान राखेर हेर्छ? ए होइन राजा, यो चाहिँ भित्र खोक्रो भइसकेछ, यो कुनै बेला पनि ढल्न सक्छ, त्यस कारण कहिले ढल्ला अथवा चाहिँ होइन यो कतिसम्म ड्युरेबिलिटी छ त्यो चेक गर्नु मैले चाहिँ नक गरे भन्छ. अनि राजालाई टेन्सन भयो, ढलेर मान्छेलाई लाग्न सक्छ, ल काटेर हेरौँ भनेर अनि काटेको भन्छ. अनि त्यो एउटा पिलरबाट त्यहाँ तिनवटा पिलर खडा भयो, एउटा भीमसेन मन्दिरको अगाडिको सिंह भएको पिलर, अनि एउटा अर्को कुन चाहिँ पिलर भन्थ्यो मलाई याद भएन, त्यसरी चाहिँ पनि कहिलेकाहीँ हुन्छ हुँदो रहेछ भन्ने चाहिँ स्टोरीहरू आज पनि हामी सुन्छौँ. सो दरबार स्क्वायरकै कुरा गर्दाखेरि चाहिँ लेट्स स्टार्ट फ्रम हाम्रो अगाडि सुन्दरी चौकै अघि कुरा गरिरहेको थियो हाम्रो, भनौँ न यो अक्टागोनल जुन कृष्ण मन्दिर छ फर द पिपल जसले अडियोमा सुनिरहेको छन् होला कतिजनाले, त्यसको ठ्याक्क अपोजिटमा जुन लहरै दरबारहरू छन् त्यसको हामी पहिलो वालाबाट कुरा गर्छौँ रोडतिरको पट्टि. सो त्यसकै भित्र चाहिँ यो सुन्दरी चौक भन्ने छ है. सो यो यो दरबार बनाउनुको पछाडि के छ स्टोरी? अब त्यो स्टोरी त आई डोन्ट नो, तर आई थिङ्क दरबार बनाउनु पछाडि स्टोरी कम्पिटिसनै भन्छु म. अब राजालाई चाहिँ भनौँ, राजा देशको राजा भएपछि किङडमको राजा भएपछि उसलाई चाहिँ एउटा दरबारको रिप्रेजेन्टेसनको हिसाबले उसले, किनभने मानिलिउँ कि हामी हाम्रो घरमा पनि ड्रइङ रुमलाई अरू रुमभन्दा अलिकति बढी सजाउँछौँ, अलिकति बढी डेकोरेसन गर्छौँ. किन त भन्दाखेरि गेस्टहरू आउँछन् भेट्छन् होइन, सर्ट अफ लाइक हामी डर्टी लन्ड्री देखाउन चाहँदैन कि राम्रो कुराहरू मात्रै हामी देखाउँछौँ. त्यस्तै राजाको पनि एउटा सो अफ भनौँ, उसलाई कोही भिजिटर्स आएर भेट्यो अथवा चाहिँ भनौँ उसको कोट, उसको अब मन्त्रीहरू अथवा चाहिँ उसको अब डेली रुटिनका प्रशासनिक कामहरू इत्यादि गर्नु उसलाई राम्रो ठाउँ अवश्य पनि चाहियो. त्यस कारण एउटा राजाले बनाएपछि अर्को राजा पनि सर्टेनली हो भन्यो. र यो राजा विशेष गरी धार्मिक दृष्टिकोणको कारणले गर्दाखेरि भित्र चाहिँ उसले ट्याङ्क पनि बनायो, त्यसमा 72 मूर्तिहरू छन् जुन सबै चाहिँ यो हिन्दू डिएटिजको रिप्रेजेन्टेसन गरिरहेछ. साथसाथै जति पनि एलिमेन्ट्सहरू प्रसादमा छन् उसले यति डेकोरेटिभ बनायो कि अस्ति हामीले हेरेको पनि थियौँ, त्यहाँ 500 महादेव पनि कुँदिएछ जुन हामी भनौँ न नर्मल्ली गएर हेर्दाखेरि याद पनि हुँदैन हुँदैन. इभन त्यहाँ 500 के भन्छ शिवलिङ्ग मात्रै होइन कि एभ्री शिवलिङ्गको नाउँहरू चाहिँ उसले चाहिँ लेखिएको छ. सो हामी पहिला सुरु यहाँबाट सुरु गरौँ, हामी कोर्टयार्ड छिर्ने बित्तिकै त्यो ठाउँलाई मूलचोक भन्छ हजुर है. मूलचोकमा चाहिँ तलेजु भवानीको पूजा गर्नको लागि मात्र बनाइएको पहिला चाहिँ ओरिजिनली होइन हजुर. दसैँको अराउन्डमा कति दिनको लागि भन्नुभयो तपाईँले? नौ दिनको लागि, किनभने त्यहाँतिर चाहिँ भगवान् चाहिँ हुँदैन अरू बेला चाहिँ होइन, भगवान् त त्यही कोर्टयार्डको एउटा पार्टमा हुन्छ. तर जुन हामी छिर्ना साथ त्यो गोल्डन गेट छ नि, त्यहाँ नयाँ बायाँ गङ्गा जमुना छन् होइन, त्यो पार्टमा चाहिँ भगवान् छैन. मेरो वाला फोटोमा छ होला प्रतीक, मैले तिमीलाई दिएको माया त एकचोटि, यो एकचोटि यो पनि कोअर्डिनेट गर्दै लगाउँ न प्यारलली. भिडियोहरू भयो, फोटोमा छ, मैले फोटो नै खिचेको छु त्यसको. योभन्दा अगाडि हो ल, यो फोटोमा मात्र गर, अडियो चाहिँ अफ गरिदियो, फोटो हेरौँ. अब जस्तो यो माथि तिन तल्ले मन्दिर छ हजुर, तल मूलचोकको चारैतिर हामी दुई तल्ले स्ट्रक्चर देख्छौँ.
त्यो द्वितल्ले स्ट्रक्चरमाथि यो मन्दिर बनाएको कारण चाहिँ त्यहाँ सधैँ मूर्ति रहँदैन, त्यहाँ चाहिँ दसैँको नौ दिन मात्रै मेन जुन चाहिँ मेन डेटी राख्ने ठाउँ त्यहाँ चाहिँ चार तल्ले मन्दिर छ, विच इज नर्थ इस्ट कर्नरको बिल्डिङमा छ, चार तल्ला माथि छ। त्यो नौ दिन बाहेक वर्षैभरि त्यहीँ नै रहन्छ र जुन रोयल प्रेस पहिलादेखिका राजोपाध्याय शर्माहरू हुनुहुन्छ उहाँले अहिलेसम्म पनि त्यो डेली पूजाहरू चाहिँ गर्नुहुन्छ माथि नै गएर, जुन हामीलाई एक्सेसेबल हुँदैन। ओके, होइन उहाँहरूको पनि त्यो देखा लिइसके मात्रै भित्र प्रवेश गर्न पाइन्छ, अरू उहाँहरूकै फ्यामिली भए पनि देखा नलिएकोले चाहिँ भित्र जान पाइँदैन। होइन र दसैँको नौ दिन मात्रै यो बिल्डिङमा ल्याउँछ, जुन चाहिँ दसैँको नौ दिन जति पनि यो सेक्रिफाइसहरू हुन्छ इत्यादि सबै यही कोर्टयार्डमा हुन्छ। र त्यो बेलाको राजाहरू यति मतलब धार्मिक थिए कि इभेन त्यहाँ डेटी नहुँदाखेरि पनि नौ दिनको लागि मात्रै डेटी आउने भए पनि त्यहाँ माथि चाहिँ टेम्पलको स्ट्रक्चर चाहिँ खडा गरिदियो। त्यसले रिप्रेजेन्ट गर्छ कि जस्तो हामी नर्मल मान्छे जाँदाखेरि त्यहाँ सोध्छौँ कि त्यहाँ डेटी होला, तर नौ दिन टेम्पोररी बस्नेवाला भए पनि त्यसरी गरिदियो। र जुन यो मूलचोकको कुरा गर्दाखेरि मूलचोकमा चाहिँ त्यो रेसिडेन्सियल पर्पोजको लागि बनाएको होइन, त्यो चाहिँ खालि रिलिजियस पर्पोजको लागि मात्रै बनाएको हो। त्यो नौ दिनको पहिलो दोस्रो दिनमा अहिलेसम्म पनि इस्ट विङमा चाहिँ कुमारी आएर बस्नुहुन्छ, त्यहाँ चाहिँ अरू पनि कुमारीका के भन्ने जुन सानो उमेरका केटीहरू उनीहरू आएर भोज खुवाउनुपर्छ त्यहाँ इस्ट विङमा, अहिलेसम्म पनि त्यो चलन चाहिँ छ। पहिला चाहिँ एक रात कि दुई रात नै बस्थे भन्ने चाहिँ भन्थ्यो, तर अहिले चाहिँ रात चाहिँ बस्दैन तर आउने चाहिँ अझ पनि छ। सो यो जुन नौ दिनको लागि मात्र भगवान्लाई ल्याएर त्यहाँ मन्दिरमा राख्ने, यो ललितपुरको लागि मात्र युनिक हो कि काठमाडौँमा भनौँ न अर भक्तपुरमा कस्तो छ चलन? त्यहाँ 365 डेज नै हुने हो, त्यहाँ चाहिँ त्यस्तो चलन छैन, यहाँ मात्रै मैले देखेँ होइन। काठमाडौँमा पनि भक्तपुरमा पनि मूलचोकै छ, मोररलेस चाहिँ सिमिलर स्टाइलको स्ट्रक्चर दुई तल्ले र मेन ढोका गिल्डेड, दायाँ बायाँ गङ्गा जमुना नै छन् र यिनीहरूमा चाहिँ त्यो मूर्ति त्यहीँ मात्रै बस्छ, होइन त्यो मुभ चाहिँ हुँदैन। र त्यहाँ चाहिँ सधैँ इन्टायर इयरै त्यो गोल्डेन गेटको भित्रै बस्छ, यहाँ चाहिँ गोल्डेन गेटभित्र चाहिँ खालि त्यही नौ दिन मात्रै राखिन्छ। त्यसको लागि केही स्पेसिफिक रिजन छ किन अरू दिन चाहिँ नराखिएको? त्यो चाहिँ थाहा छैन होइन, किन भन्दाखेरि जब मल्ल पिरियड पछि शाहकाल आए कति कुराहरू चाहिँ लोप हुँदै पनि गए, र मलाई यस्तो लाग्छ कि काठमाडौँमा चाहिँ थियो भन्ने चाहिँ गाह्रो छ, किन भन्दा शाहकाल आएपछि काठमाडौँ बिकेम रोयल प्यालेस र क्यापिटल, होइन पाटन र भक्तपुर त एडमिनिस्ट्रेटिभ सिटी मात्रै हो। जबकि पाटन एडमिनिस्ट्रेटिभ सिटीमा त्यो सिस्टम छ भने अहिलेसम्म काठमाडौँमा भएको भए त त्यो पनि चाहिँ भइराख्नु पर्ने, किनभने त्यसपछि त पाटन भक्तपुरभन्दा काठमाडौँ मोर इम्पोर्टेन्ट प्लेस भयो नि त। तर त्यहाँ अहिले हामीले नदेखेको पहिलादेखि थिएन कि अलिकति कुनै सिस्टम चाहिँ सायद चाहिँ सिमिल्यारिटी नभएको पनि हुनसक्छ। सो अस्तिको कुरा सुने अनुसारले तपाईँले भन्नुभएको एउटा मेरो हाइपोथेसिस छ, मेबी त्यो राइट होला रङ होला है, जुन हिसाबले पाटनको राजा हुनुहुन्थ्यो उहाँ एकदमै रिलिजियस हुनुहुन्थ्यो होइन, वान अफ द पर्पस माथि हुनुको कारण के भने चाहिँ उहाँलाई सजिलो एक्सेसिबल पनि हो, किनभने बस्ने रेसिडेन्सियल एरिया माथि थियो, सो उहाँलाई एभ्री डे एक्सेस गर्नको लागि चाहिँ सजिलो पनि हुने भयो भगवान् त्यहाँतिर, अरू दिनको लागि चाहिँ तल। अरू राज्यहरूमा पनि त्यसरी नै राजाहरू त्यसरी रिलिजियस थिए कि? मेरो विचारमा थिए त्यो बेला होइन, किन भन्दाखेरि उनीहरू त एउटै कल्चर एउटै रुटबाट आएको भयो, अनि उनीहरू सबैले त्यही चिज फलो गर्ने भयो नि त। जस्तो अहिले पनि हामीले चाहिँ हाम्रो बाजेको पालामा जे एक्टिभिटिजहरू गर्थ्यो अहिलेसम्म हामी त्यो एक्टिभिटिज इभेन्टहरू गर्छौँ होइन, अब
बाजे बाट हाम्रो बुवाको जेनेरेसनमा गयो त्यो हुँदाखेरि अब बुवाको दाजुभाइहरू होला त्यसपछि फेरि हाम्रो जेनेरेसनमा आएर अझ नम्बर अफ कजन्सहरू त बढ्यो नि तर जति बढे पनि हामीले त्यो कन्टिन्युएसन त चाहिँ हामी गर्छौँ नि त्यही हिसाबले त्यो बेला पनि उनीहरूको त्यो कन्टिन्युएसन त्यो एउटै रिलिजियस एउटै चाहिँ रुटबाट आएको कारणले गर्दाखेरि त्यो तिनै सहरमा हुनुपर्छ र सर्टेनली कति चिजहरू हामीले चाहिँ एकदम कङ्क्रिटली भन्न सक्दैनौँ किन भन्दा अब के अरे शाहकाल आएपछि 1769 एडीमा आएदेखि अहिलेसम्म चाहिँ धेरै वर्षहरू भयो होइन मोर देन 200 इयर्स भइसक्यो भनेपछि त्यो भनेको त मेनी जेनेरेसन्स होइन 10-11 जस्तो अब शाह राजाहरूकै गएर पनि अहिले 11-12 जेनेरेसन भइसक्यो नि भनेपछि हामी त्यो पिरियड पनि 11-12 जेनेरेसनपछि चाहिँ त्यो कन्टिन्युएसन चाहिँ स्ट्रङली भएन त्यो भन्न गाह्रो छ र भएन पनि होला किनभने विशेष गरेर डेभलपमेन्ट हुँदै गएपछि सर्टेन चिजहरू चाहिँ त्यो अलि डाइल्युट हुँदै जान्छ नेचुरल्ली होइन त्यसले गर्दाखेरि कति चिजहरू काठमाडौँमा जति थिए पाटन भक्तपुरमा सर्टेनली त्यो उसमा भएन जस्तो अस्ति मैले पनि भनेको थिएँ कि जुन त्यो दसैँको बेलामा अहिलेसम्म पनि मूल चोकमा फुल फेजमा मनाइन्छ जस्तो 108 बफालो 108 गोट 108 डक जुन सेक्रिफाई गर्छ नि पाटन र भक्तपुरमा सर्ट फर्ममा मात्रै गर्छ एउटा पाँच पाँचवटा मात्रै गर्छ एउटा फर्मेलिटीको हिसाबले अथवा त्यो कन्टिन्युएसनको हिसाबले त्यो कारणले गर्दाखेरि कति कुराहरू चाहिँ अहिले चाहिँ मिस्टेरियस छ भनौँ न त्यो पनि बिकज लाइक पाटन र भक्तपुर भनेको चाहिँ एडमिनिस्ट्रेटिभ किङडम्सहरू भयो होइन अनि काठमाडौँ चाहिँ अब मेन राजा नै बस्ने भएको छ 108 नै कन्टिन्युएसन छ यहाँ चाहिँ 5-5 वटामा गरेको छ सो यो मूलचोक नै भन्छौँ है हामीहरू मूलचोकमा एउटा अर्को हामीले कुरा गर्नुपर्ने भनेर भनेको चाहिँ माथितिरको एउटा मन्दिर पनि हो एउटा जुन चाहिँ कति वर्षसम्म चाहिँ बन्द थियो भनेर भन्नुभएको थियो त्यो मूलचोकको ठ्याक्कै इन्ट्रान्सको माथि हो अनि त्यहाँ चाहिँ त्यो ठाउँलाई विद्यापीठ पनि भन्छौँ र त्यो ठाउँ चाहिँ एकदम सेक्योर प्लेस जुन राजा र रोयल फरेस्ट बाहेक अरू जाँदैनथे त्यहाँ चाहिँ अलिकति मेडिटेसनको लागि विभिन्न देवदेवताहरूको चाहिँ ऊ राखेछ होइन त्यो ठाउँ चाहिँ लगभग 90-100 वर्षदेखि क्लोज थियो कारण चाहिँ त्यो चिज कन्टिन्युएसन भएन त्यहाँ जुन एक्टिभिटिज हुने कुराहरू त्यो चिज चाहिँ कन्टिन्युएसन भएन र कन्टिन्युएसन नहुना साथ चाहिँ सायद अब 100 वर्ष अगाडि भनौँ होला अर्थक्वेकको बेला अथवा केही बिग्रेर त्यो कन्टिन्युएसन टुट्यो कि अथवा केही कारणवश अथवा त्यो जुन कन्टिन्यू गर्ने चाहिँ फ्यामिली छ अथवा गुठी छ उनीहरू केही कारणवश त्यो चाहिँ भएन होइन र त्यो ठाउँ चाहिँ अलिकति तान्त्रिक हिसाबले चाहिँ मान्यता राख्ने ठाउँ थियो त्यसले गर्दाखेरि त्यो बेला नै केही धेरै वर्ष अगाडि नै त्यो एक्सेसै नहुने गरिकन क्लोज गरिदियो त्यहाँ किनभने मान्छेले सोच्यो कि त्यो जुन प्रपरली चाहिँ त्यहाँ रिलिजियस एक्टिभिटिजहरू गरेन भने त्यसले चाहिँ झन् नराम्रो दोष ल्याउँथ्यो भन्ने चाहिँ प्रचलन छ र इभेन चाहिँ त्यो खोल्ने मान्छे चाहिँ मर्न पनि सक्छ भन्ने चाहिँ कुराहरू थिए होइन अब हामीले चाहिँ त्यो 2011-12 रिस्टोर गरेँ त्यो पार्ट चाहिँ त्यो गर्दाखेरि चाहिँ अब बनाउनु त पऱ्यो होइन किनभने अब त्यत्रो वर्षसम्म चाहिँ 90-95 वर्षसम्म नखोइभित्र के थियो कसो थियो कति बिग्रेछ त्यो चाहिँ केही बाहिरबाट त थाहा नहुने भयो त्यसपछि मैले नै पहिला खोलेर हामी भित्र गयौँ गर्दाखेरि त्यहाँ चाहिँ ठुलो नै लगभग 2 फिट जस्तो ठुलो थियो र सबै चिज चाहिँ अब त्यो माथि छानाबाट चुहिएर कति ठाउँमा चाहिँ बिग्रिसकेका थिए त्यहाँभित्रको एलिमेन्ट्सहरू र हामीले केयरफुल्ली त्यसलाई सबै चाहिँ प्रिजर्भ गऱ्यौँ अहिले चाहिँ त्यही कोठामा अहिले डिस्प्ले गरेर राखेछौँ र बिचमा एकचोटि त्यो खोल्ने बेलामा कुरा पनि आएको थियो कि यो खोल्नु हुँदैन किनभने यो तान्त्रिक सम्बन्धी कुरा हो यो चिज चाहिँ कन्टिन्युएसन गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो र हामी पनि त्यसमा सहमत छौँ तर इनकेस चाहिँ त्यो कन्टिन्युएसन भएन भने त त्यो फेरि एक अहिले क्लोज गरेपछि त कहिले पनि ओपन हुँदैन र हामी
यदि इनकेस भोलि त्यो जुन कल्चर त्यो जुन एक्टिभिटिज रिभाइभ भयो भने चाहिँ वी क्यान क्लोज इट, तर रिभाइभ भएन भने के हुन सक्छ त, फेरि अर्को सय वर्षपछि फेरि अर्को ऱ्याएर खोल्नुपर्ने हुन्छ, त्यो नहोस् भन्ने कारणले अहिले पार्ट अफ द एक्जिबिसन भनौँ न त्यो किसिमले चाहिँ हामीले राखेछौँ र त्यसमा सर्टेन इन्फर्मेसनहरू पनि हामीले दिएछौँ। अब धेरै कुरा त हामीलाई थाहा नभइसक्यो। ओके, सो हामी म लोकेसनमा एकदम लोकेसनको कुरा गरेर छु किनभने कतिजनाले सुन्ने मान्छे फेरि त्यहाँ कन्फ्युज भएर जानुहुन्छ होला, ठ्याक्क हामीले बोले जस्तो फिल होला नहोला भन्ने हिसाबले। सो हामीले अहिले पनि कुरा गरिरहेको मूलचोकको बारेमा, मूलचोकको एन्ट्रेन्सको ठ्याक्क माथितिर चाहिँ हजुर त्यो मन्दिर, तर एक्सेसिबल चाहिँ छैन, छ अहिले, छ अहिले नर्मल पिपललाई पनि एक्सेसिबल छ। र अर्को मूलचोकमा हामीले इम्पोर्टेन्ट कुरा भनौँ भने नर्थ इस्ट विङमा जुन चाहिँ बिल्डिङ छ त्यो चाहिँ रेसिडेन्सियल एरिया थियो राजाहरूको, होइन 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 त्यो रेसिडेन्सियल एरिया त्यो पार्टमा छँदै छैन। ओके, रेसिडेन्सियल एरिया अब कतिपय मान्छेले चाहिँ जस्तो सुन्दरी चोक रेसिडेन्सियल एरिया पनि भन्छन् होइन, अब त्यो चिज चाहिँ हामीले यसरी नै कङ्क्रिटली हुनै सक्छ भन्न चाहिँ गाह्रो छ भन्छु। मेरो हाइपोथेटिक एनालाइसिस चाहिँ जस्तो अब मूलचोकको कुरा गर्दाखेरि मूलचोक इज टोटल्ली रिलिजियस। ओके, होइन किन भन्दाखेरि अहिलेसम्म पनि कति इभेन्टहरू दसैँदेखि लिएर अरू बेला पनि विभिन्न क्रममा अब दसैँको बेला कुमारी आएर बस्नुहुन्छ भने होइन त्यस्तो ठाउँलाई चाहिँ मेरो विचारमा रिलिजियस किङले त्यसलाई रेसिडेन्सको रूपमा चाहिँ अवश्य पनि बनाएको होइन। र त्यस्तै ब्याक टु सुन्दरी चोक, सुन्दरी चोकमा जुन किसिमको स्ट्रक्चर जुन देवदेवताको मूर्तिहरू राखेर चाहिँ जुन ट्याङ्क बनायो हिटी बनायो र कतिपय गाइडहरूले अझ पनि रोयल बाथ भन्छ विच इज रङ, त्यो राजाले नुहाउनलाई बनाएको पक्कै पनि होइन किनभने राजा हाम्रो त्यो कल्चरमा बिहान पूजा गर्नु अगाडि त्यो जलले सफा गर्छौँ त्यसको लागि त्यो पानीको व्यवस्था गरेको भन्छु। सुन्दर चोक भनेको चाहिँ हामी मूल चोकको एन्ट्रेन्सबाट छिर्ने राइट साइडको भित्रपट्टि भित्रपट्टिको होइन ट्याङ्क एकदमै फेसिनेटिङ त्यस्तो ठाउँ छ। म त खासमा भित्र छिरेको थिएन, त्यो कोर्टयार्डबाट पनि अझ भित्र फर्दर त्यस्तो ठाउँ छ भनेर मैले सोचेको पनि थिएन खासमा। यो पार्ट होइन प्रतीक, यो पार्ट यो चाहिँ पछाडिको भयो त्यो यो चाहिँ एक्ज्याक्ट यो पार्ट कुराहरू चाहिँ हामीसँग फोटोहरू केही छ कि छैन यसको फोटोहरू त म पछि पठाइदिउँला फेरि। त्यो पार्ट चाहिँ यति रिलिजियसली बनाएछ कि त्यो रोयल बाथ चाहिँ भन्न मिल्दैन त्यसलाई। र इभेन चाहिँ मेरो हाइपोथेटिक एनालाइसिस मूलचोक पनि रेसिडेन्सियल पर्पोजको लागि होइन, सुन्दरी चोक पनि रेसिडेन्सियल पर्पोजको लागि होइन, किन भन्दा त्यो एउटा रिलिजियस एक्टिभिटिजको लागि बनिएको छ। र अर्को कुरो चाहिँ जस्तो हाम्रो अघि मैले लिभिङ रुमको कुरा गरेँ, राजाले चाहिँ कसैले भिजिटर आएर उसले भेट्ने कहाँ त, उसलाई राम्रो ठाउँ त चाहियो भनेपछि मेरो विचारमा त्यहाँ धेरै अब अध्ययन गर्दा हेर्दाखेरि त्यो बिल्डिङ चाहिँ सायद पार्सियल्ली रेसिडेन्स होला, तर मोस्ट अफ द प्लेस चाहिँ उसको चाहिँ जुन डेली प्रशासनिक एडमिनिस्ट्रेटिभहरू होइन त्यो हुनसक्छ भन्छु। र हामीले त्यो गर्दाखेरि त्यहाँ विभिन्न ठाउँमा पछाडिको जुन हामी ट्याङ्क देख्छौँ ठुलो पोखरी छ त्यो ओपन स्पेसहरू छन् नि त्यहाँ चाहिँ अझ पनि एक्सकपेसन गर्नु हो भने थुप्रै फाउन्डेसनहरू भित्र देख्छौँ सायद 90 अब त्यहाँभित्रको फोटोग्राफी चाहिँ गर्न नदिने कारणले भित्र के थियो हामीलाई 90 साल अगाडिदेखि नै थाहा छैन। र त्यो पार्टहरू चाहिँ रेसिडेन्सियल हुन सक्छौँ भन्छु जुन चाहिँ 1990 साल अथवा त्योभन्दा अगाडिको भिँचालोपछि रिभ्युल्ड भएन। एउटा दरबारको हिसाबले मेन बाहिर स्क्वायरमा चाहिँ देखिने एक्सपोज पार्टहरू चाहिँ सबै रिभ्युल्ड भयो, तर पछाडिको कति भागहरू अहिले चाहिँ त्यहाँ छैन। त्यसकारण त्यो मूलचोक टोटल्ली नै चाहिँ रेसिडेन्सियल होइन भन्छु। सो मूलचोकमा हामीले अर्को नोटिस गरेको भनेको चाहिँ इभन पिलरको डिजाइनहरू एउटा पिलर र अर्को पिलरको डिजाइन म्याच हुँदैन हुँदैन, सानो सानो स्ट्रक्चरहरू भयो भने सानो सानो कुराहरू पनि डिफ्रेन्ट छ इभन त्यो बाघको बिच सिङ्गो सिङ्गोहरू छ होइन यही पिलरहरूको एउटा र अर्कोको डिजाइन नै डिफ्रेन्ट छ त्यहाँ, अब त्यत्रो पिलरहरू छ होइन केही न केही डिफ्रेन्सेस चाहिँ हामी भेटाउँछौँ सिमिलारिटिज छैन। अर्को भनेको चाहिँ त्यो माथिको पनि मैले आई थिङ्क खिचेको छु यहाँ चाहिँ मैले तिमीलाई दिएकोमा राखेको छु कि छैन, यसमा राखेको छैन यसको लेफ्ट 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 राइट त्यसको हो यो होला त्यो माथिको सिंहको
यो होइन पिलरकै भयो त्यो मैले अघि तिमीलाई देखाएको होला सेम नै रहेछ है सो त्यो जस माथिको चाहिँ सिंहको चाहिँ मैले खिच्न छुट्याएँ होला सायद त्यो सिंहको टाउको नि टाउकोहरू छ त्यसको बिचको इच बिचको बिचको डिजाइनहरू पनि कम्प्लिटली नै डिफ्रेन्ट छ हजुर त्यो सिंह र त्यो प्यानल भनौँ होइन हजुर अल्टरनेटिभले छ लगभग 500 छ एभ्री सिङ्गल सिंह इज डिफरेन्ट एभ्री सिङ्गल प्यानल इन बिट्विन इज डिफरेन्ट र जुन अघि हामी पिलरको तपाईँले भन्नुभयो पिलरमा पनि एउटा पिलर अर्को पिलरसँग डिफ्रेन्ट होइन कि एउटै पिलरको चारवटा साइड डिफ्रेन्ट छ कति लेभल अफ डिटेलिङ छ त्यसमा एक्ज्याक्टली र त्यो डिटेलिङको साथसाथै त्यो बेला मान्छेको क्रिएटिभनेसलाई म सेल्युट गर्छु होइन अहिले त्यो लेभलको डिटेल मात्रै हो क्रिएट यति डिटेलको क्वालिटीहरू नराम्रो भएर गइसके होइन अब त्यो बेला यति डिटेलली काम गरे त्यो पनि रिपिटेसन डिटेल होइन होइन उनीहरूको चाहिँ त्यो बेलाको क्राफ्ट्सम्यान आर्टिसियन्सहरू कसरी चाहिँ राम्रो चाहिँ बनाउने त मलाई यस्तो लाग्छ कि त्यो आर्टिसियन्सहरू उनीहरू एक आपसमा मात्रै कम्पिटिसन होइन कि आफैले बनाएको चिजलाई पनि म अब नेक्स्ट वान आई विल डु बेटर देन दिस किनभने त्यत्रो जुन क्रिएटिभनेस छ त्यो त हजारजना मान्छे आएर त बनाएको पक्कै होइन अब त्यो भनौँ 500 टाउको छ 500 मान्छेले त बनाएको पक्कै होइन होइन रिपिट डेफिनेटली नै भयो होला मान्छेहरूले आर्टिस्ट त्यस कारण अब 10 आर्टिस्टले बनायो भने एउटाको भागमा त 50 आइसक्यो सोले 50 कसरी डिफ्रेन्ट बनाउने भन्ने कुरा हो दिज आर द थिङ्स जुन हामीहरू त्यहाँ पास बाई हुँदाखेरि नेकेड आइले हामीले नोटिस नै गर्दैनौँ होइन कसैले नदेखाएसम्म बुवाले पनि अस्ति त्यही भन्दै हुनुहुन्थ्यो मेरो बुवाले हामीहरू यही ठाउँबाट कतिचोटि पास हुन्छ हामीलाई के छ भनेर थाहा हुँदैन त्यहीँ टुरिस्टहरू आउँछ अनि एउटै पिलर घन्टौँसम्म हेरिरहेको हुन्छ अनि के हेरेर हुन्छ भनेर हामी सोच्छौँ तर हामीले नबुझ्या हो यहाँको आर्ट हामीले चाहिँ फर एउटा इन अ वे एउटा ग्रान्टेड लिया पनि भयो अब हामी नेपालीमा आउँछ नि प्रभाव नजिकको देवता हेला भने जस्तै हामी त्यतिकै हामी कहाँ छँदैछ नि भोलि गएर हेरौँला भन्छौँ होइन त्यस्तै हो सो सुन्दरी चौकमा एउटा अर्को कुरा हुनुहुन्छ त्यो अब अगेन त्यो नागको डिटेलिङहरू सानो नागहरूको डिटेलिङहरू पनि भयो होइन त्यो सबै कुरा छ नि एउटा सानो कृष्ण मन्दिरकै एउटा त्यो के भने त्यसलाई स्याम्पल जस्तो मोडल जस्तो पनि छ ठ्याक्कै बिचमा त्यो फोटो मैले खिचेँ होला प्रतीक यसको पनि तिमीले भिडियोहरू मात्रै डाउनलोड गरे जस्तो मैले फोटो पनि पठाएको छु हुनुपर्ने हो त्यहाँ अहिलेको ट्याङ्कको फोटोमा पनि देखेको थियो त्यसैमा पनि देखिन्छ त्यो चाहिँ पहिला कृष्ण मन्दिर बनाउनु अगाडि चाहिँ त्यो बनाएको अनि त्यसकै स्वरूपमा कृष्ण मन्दिर पनि बनेको भन्ने चाहिँ छ अब यो चाहिँ होइन तर त्यो पनि मिलेन किन भन्दाखेरि यो त्यो भन्ने चाहिँ छ तर डेट वाइज चाहिँ यो कृष्ण मन्दिरभन्दा यो पछि भइसक्यो नि त होइन यो चाहिँ 1647 हो कृष्ण मन्दिर 1637 सो त्यसको मेबी मिनिएचर भर्जन सिन्स त्यहाँ नाग छ यताउता सबै छ अनि कृष्णको अवतार भनेर छ नि केही हजुर सिम्बोलिजम चाहिँ होला होइन अनि त्यसपछि त्यहीँको हामीले कुरा गरेर आएको थियो अर्को भनेको चाहिँ ठ्याक्क माथिको स्ट्रक्चरहरूमा चाहिँ शिवलिङ्गहरू कतिवटा छ भन्नुभयो तपाईँले 500 शिवलिङ्ग छ अन्त इच शिवलिङ्गको नाम पनि छ त्यहाँ सर्टन लिपिले ठ्याक्कै त्यसको तल सानोमा लेखाएको छ लहरै लेखाएको छ त्यो भनेको चाहिँ इच शिवलिङ्गलाई नाम दिएछ किनभने शिवलिङ्गको त धेरै नाम शिवको धेरै नामहरू छन् नि जस्तो पछाडि स्वर आएपछि अब कतिपय ठाउँमा हामी चाहिँ होइन इन्द्रेश्वर भने जस्तै त्यो किसिमले चाहिँ तल सबैको छुट्टा छुट्टै नै नाम छ कुनै पनि नाम फेरि रिपिट छैन अर्को त्यहाँको स्ट्रक्चरहरू भनेको चाहिँ मेडिटेसन गर्ने एउटा स्ल्याब जस्तो पनि छ प्लेटको बारेमा पनि प्लेटफर्म भनौँ त्यो चाहिँ एउटा सिङ्गल पिस स्टोनले बनाएको छ खुट्टाहरू चाहिँ त्यही पिसको होइन त्यो चाहिँ ठ्याक्कै अब त्यो टुसाइटीको सामुन्ने छ र सिद्धि नरसिंह मल्लले चाहिँ मेडिटेसन गर्ने प्लेटफर्म पनि भनिन्छ गर्मीमा चाहिँ उसले चारैतिर आगो बालेर गर्थ्यो अरे जाडोमा चाहिँ लुगा नलाइकन सो उसले चाहिँ यस्तो हार्ड मेडिटेसन गर्ने गर्थ्यो भन्ने छ र ठ्याक्कै अब सुन्दरी चौकको अगाडि हुँदाखेरि अब
के टुसा आइटीको अगाडि भएको कारणले गर्दाखेरि टुसा आइटीतिरै फेसिङ भएर गर्नु हुन्थ्यो होला भन्छु. सो सुन्दरी चोकबाट अब हामी निस्किँदाखेरि बाहिर एउटा गार्डन जस्तो एरियामा हामी पुग्छौँ, होइन? त्यहाँको चाहिँ सिग्निफिकेन्स के छ? त्यो चाहिँ अब अघि मैले जुन भने त्यो गार्डनमा हामीले विभिन्न ठाउँमा पहिला एक्सकाभेसन गरेर हेर्दाखेरि अझ पनि त्यहाँ फाउन्डेसनको ट्रेसेसहरू थुप्रै छन्. र जुन हामी दरबार स्क्वायरतिर फर्किएको जुन प्यालेसहरू चारवटा कोर्टयार्ड छ, त्योभन्दा पछाडिको त अझ पनि थुप्रै एरिया त्यहाँ छन्. त्यो एरिया चाहिँ सर्टेन्ली त्यो किङको राजाकै दरबारको पार्ट हो र कतिपय त्यहाँ बिल्डिङहरू अहिले त पुरै खाली नै भइसक्यो. तर हाम्रो पुरानो कल्चरमा चाहिँ हामी जस्तो युरोपमा जस्तो गार्डन कल्चर हामी कहाँ छैन. अहिले पनि जस्तो अब अहिले त अब पछाडिको पार्टहरू पनि थुप्रै चाहिँ घरहरू बन्दै गयो र हामी साना साना हुँदाखेरि पनि हामी के भयो भनेर भन्थ्यौँ. के भयो भनेको अब त्यसलाई के भन्ने, गार्डनै त भन्न मिलेन, ब्याकयार्ड भनौँ न एक हिसाबले. त्यहाँ चाहिँ अब सर्टेन चाहिँ अब फुलहरू रोप्ने, होइन, त्यो भगवान्लाई पूजा गर्नलाई चाहिने अब कहीँ पगटेको बोट हुन्थ्यो, त्यस्तो जस्तो कहिले काहीँ चाहिने चिजहरू रोप्ने गरिन्थ्यो. तर फर्मल्ली गार्डन चाहिँ हुँदैन. र जुन अब प्राइभेट रेसिडेन्सहरूमा नभए जस्तै, जहाँसम्म लाग्छ राजाको पनि युरोपियन स्टाइलले फर्मल्ली गार्डन पक्कै पनि थिएन. र उसको त्यहाँ अब त्यो जुन ओपन स्पेस छ नि, पोखरी बाहेक सायद अरू बिल्डिङहरू थिए र कुनै ठाउँमा सायद चाहिँ फुलहरू फुलाउँथे. र पहिला पहिला अहिले पनि बुढापाकाहरू भन्ने चलन त्यो पोखरीलाई चाहिँ कमल पोखरी पनि भन्थे. त्यो पोखरीको बिचमा एउटा ऊ छ, कमलको फुलको ऊ बनाएको छ मेटलमा, त्यस कारण पनि त्यसलाई कमल पोखरी पनि भन्थे. र त्यो कमलको फुल चाहिँ तल्ले जसले चढाउनु पर्छ भन्ने पनि कुराहरू छन्, होइन? र जुन अघि सुन्दरी चोकको बारे रोयल बाथ भन्यौँ नि, त्यो रोयल बाथ चाहिँ सायद त्यो हुनसक्छ भन्छु. त्यहाँ सानो पेभिलियन पनि छ, पेभिलियनको तलतिर सानो कोठा जस्तो स्पेस छ, जुन चाहिँ मेडिटेस के अरे चेन्जिङ रुम जस्तो बनेको छ. अब त्यो बेला इन्टरटेन्मेन्टको साधनहरू त थिएन. अहिले हामी फिल्म हेर्छौँ अथवा गीत सुन्छौँ, रेस्टुरेन्ट जान्छौँ, हरेक एक्टिभिटिजहरू चाहिँ छन्, कहिले अब कुनै पिकनिक जाँला. त्यो बेला चाहिँ केही न केही मान्छेलाई त एज अ ह्युमन नेचर इन्टरटेन्मेन्टको चाहियो. अब राजा त्यहाँ बसेर सायद चाहिँ ड्रिङ्क्स गर्थ्यो कि अथवा होइन, केही न केही एक्टिभिटिजको लागि त पक्कै बनाएको चिज हो. त्यतिकै चाहिँ जुन हाम्रो पुरानो सहरमा कोर एरियामा हेर्नुभयो भने रेसिडेन्सियल एरियामा पनि कोर्टयार्डहरू हुन्थ्यो नि, त्यो कोर्टयार्डहरूको पनि सर्टेन युजेसहरू हुन्थ्यो. फर इक्जाम्पल, नागबाल सबभन्दा ठुलो कोर्टयार्ड किन ठुलो भयो त, हरेक चार वर्षमा त्यहाँ काठमाडौँ भ्यालीको सबै चाहिँ बुद्धहरू ल्याएर त्यहाँ जम्मा गर्थे, त्यस कारण त्यो कोर्टयार्ड ठुलो हो र युज अनुसार चाहिँ त्यसरी हो. त्यस कारण राजाको दरबारमा पनि उसको आफ्नो युजको लागि उसलाई कति के चाहियो त, त्यो जस्तो हामी पनि घरमा पनि घर हामी कत्रो बनाउँ त, हामी फ्यामिली कतिजना छौँ त, कति रुम कति बेडरुम चाहियो त, अनि त्यो त्यो त ह्युमन नेचरै भयो नि त. त्यस कारण त्यो हिसाबले पनि कति चिजहरू त्यहाँ चाहिँ बनेका छन्. त्यो ओपन स्पेस भए पनि त्यो मल्लकालमा सबै ओपन चाहिँ पक्कै होइन थियो, त्यहाँ केही न केही स्ट्रक्चरहरू थिए. र अर्को कुरा चाहिँ के पनि मलाई अचम्म लागेको भन्दाखेरि चाहिँ, जुन हामीले अहिलेको ग्राउन्ड लेभल देख्छौँ, त्यो सेभरल अर्थक्वेकको डेब्री माथि बिल्डअपन गर्दाखेरि अहिलेको ग्राउन्ड लेभल त्यहाँ मेन्टेन भएको. ओरिजिनली भनेको केही नभने 8-10 फिट तल थियो होला. अब कुन पिरियडको भन्ने कुरा हो, जस्तो अब हामीले त्यहाँ 2011 एक्सकाभेसन गऱ्यौँ, त्यो बेला चाहिँ त्यो ग्राउन्ड लेभल अहिलेको भन्दा लगभग 3.5-4 फिट माथि थिए. र त्यो डेब्रेसलाई चाहिँ पोखरीतिर नजाओस् भन्ने हिसाबले अर्को नयाँ वाल बनाएर त्यो डेब्रेसलाई चाहिँ रोकिएको थियो. त्यो हामीले चाहिँ डेब्रेस निकालेर त्यो जुन अहिले लो प्यारापेट वाल छ त्यहाँनिर हामी नागोल देख्छौँ, त्यो नागोलको लेभलले यो लेभल भन्ने चाहिँ हामी डिफाइन गर्न सक्यौँ. तर त्यो लेभल चाहिँ कुन पिरियडको लेभल त, अब जस्तो कि मल्ल पिरियडको
अथवा लेट मल पिरियडको हुनसक्छ. किन भन्दाखेरि मलाई याद छ लाइक 90s अहिले जुन ठाउँमा बाटन म्युजियम क्याफे छ त्यसको पछाडि चाहिँ इटालियनहरूले चाहिँ एक्सकाभेसन गरेको थियो. उनीहरूले एक्सकाभेसन गर्दाखेरि अहिलेको लेभलभन्दा लगभग 30 feet मुनि चाहिँ अझ पेभमेन्ट बाँकी छ. ए ओके. है भन्ने मतलब चाहिँ त्यो लेभल पनि हरेक अर्थक्विकमा बढ्दै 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 आयो. अब हामी लास्ट अर्थक्विकको 2015 कुरा गर्दाखेरि अब अहिले भनौँ ट्रक छ, डोजर छ, इत्यादि छ, हामी चाहिँ त्यसलाई चाहिँ फाल्ने त्यहाँबाट बाहिर फाल्यौँ डेब्रिसलाई जुन पछि अर्थक्विक पछिको रिकन्स्ट्रक्सन गर्दाखेरि युज नहुने सामानहरू हो. तर त्यो बेला त त्यो थिएन. अब मान्छेले फालेर त भ्याउने कुरै भएन. त्यसकारण मोस्ट अफ द प्लेसेस काठमाडौँ भ्यालीको कोर एरियामा चाहिँ त्यो चिज चाहिँ लेभल गऱ्यो. त्यसकै माथि त्यही फुटप्रिन्टमा बनेका इक्जाम्पलहरू हामी धेरै देख्छौँ. होइन सर्टेन चाहिँ इम्पोर्टेन्ट एरियाहरू सायद चाहिँ क्लिनअप गरे होला. तर कति एरियाहरू क्लिनअप गर्न सकेन, गर्न सकिने अवस्था पनि भएन. जस्तो अर्को इक्जाम्पल भोटाइडीको त्यहाँ खन्दाखेरि धारा भेटिएको याद छ तपाईँलाई. है त्यो धारा पनि अहिलेको लेभलभन्दा धेरै मुनि छ. होइन त्यो त्यसले पनि हामी प्रमाणित गर्न सक्छौँ कि हाम्रो लेभलहरू कसरी बढ्दै आए त. सो जुन यो पोखरीको एरिया छ त्यसको साउथ साइडमा एउटा सानो मन्दिर जस्तो पनि छ तलतिर, हजुर, त्यो चाहिँ कसले इस्टाब्लिस गरेको थियो होला? त्यो चाहिँ भनिन्छ जब मल्ल राजाहरू साउथ इन्डियाबाट आयो त्यो बेला उनीहरूले चाहिँ उनीहरूको आफ्नो कल्चर अनुसार जे जति चाहिने हो सबै चाहिँ जस्तो त्यहाँदेखि काठमाडौँ भ्याली त एक जेनेरेसनले आएको पक्कै होइन. बिचबिचमा चाहिँ सेटलमेन्ट हुँदै सर्टेन जेनेरेसन पछि यहाँ आइपुग्यो हो. तर केही जेनेरेसन पछि आइपुगे पनि उनीहरूको जुन पहिलादेखि चाहिँ मानिआएको देवताहरू छन् त्यो चिज चाहिँ उनीहरूले यहाँ आएर पनि स्थापना गरे. होइन त्यसलाई दुई माजु भन्छौँ. त्यो चाहिँ एकदम स्ट्रङ पावरफुल गड मानिन्छ. त्यसकारण जस्तोसुकै चेन्जेसहरू आए पनि त्यो इमेजलाई चाहिँ त्यसलाई चाहिँ रिलोकेसन गर्ने अथवा लिफ्ट गर्ने अहिलेसम्म त्यो गरिएन. किनभने त्यो गरियो भने चाहिँ अलिकति अनएस्पिसियस कुराहरू हुनसक्छ भन्ने हिसाबले. जस्तो कतिपय ठाउँमा अस्ति 2015 अर्थक्विक पछि चाहिँ रोड लेभलहरू त बढ्दै आयो. हामी कहाँ चाहिँ भनौँ रोड पेभमेन्ट गर्दाखेरि पुरानो खोटल्दैन त्यसकै माथि लाउँदाखेरि हरेक 4-5 वर्षमा अलिअलि अलिअलि बढ्दै आए. र अहिले पनि हामी कति ठाउँमा कोर एरियामा पुरानो घर हेर्दाखेरि रोड लेभलभन्दा घरको लेभल चाहिँ मुनि भइसक्यो नि. अनि मान्छेले अग्लो अग्लो बनाउन थाल्यो. होइन त्यही कारणले गर्दाखेरि अस्ति मलाई थाहा भएकै 2-4 मन्दिरहरू छन् जुन चाहिँ रोड लेभल बढेको कारणले गर्दाखेरि त्यो रिबिल्ड गर्दाखेरि त्यसलाई चाहिँ अलिकति लिफ्ट गर्यो. तर त्यो मन्दिरको एरिया चाहिँ त्यतिखेर तपाईँले पनि भन्नुभएको थियो त्यो अर्थक्वेक आए पनि अरू ठाउँलाई क्लियर गर्ने टेक्नोलोजी नभएर त्यसैको माथि प्लेन गरेर नै बनाए पनि त्यो मन्दिर चाहिँ क्लियर गर्थ्यो. क्लियर गर्यो होला मोस्ट लाइकली नै, किनभने त्यो पूजा गर्नुलाई पूजा गर्नु पऱ्यो. किन अर्को जुन अहिले त्यो लेभल त हाम्रो लेभलभन्दा एक फ्लोर जति नै मुनि छ र त्यो बेलाको चाहिँ फ्लोर लेभल अझै त्योभन्दा मुनि हुनुपर्छ. किन भन्दाखेरि त्यो मूर्ति त इलिभेट गरेर राख्छौँ नि हामी. होइन त्यो हामी जुन पेभमेन्ट देख्छौँ त्यो फ्लोर लेभल होइन भन्छु. सिमिलरली यो एलिभेसनको कुरामा पनि अर्को तलेजु भवानीको जुन मूर्ति छ भगवान् छ त्यसलाई चाहिँ सस्पेन्डेड गरेर राख्नु हुँदैन, ग्राउन्ड फ्लोरमा नै राख्नुपर्छ भनेर भनिन्छ. तर त्यो चाहिँ अलिकति माथि छ, त्यसको पछाडि पनि इन्ट्रेस्टिङ एउटा स्टोरी छ भनिदिनु न. त्यो चाहिँ जुन अहिले त्यहाँ 2 मन्दिरहरू छन्, एउटा चाहिँ अहिले तुलजा भवानी राख्ने मेन नर्थ इस्ट विङ हाम्रो नर्थ इस्ट कर्नरमा त्यसमा र देगु तलेजु होइन डेगु तलेजमा पनि 4th लेभलमा छ. त्यो भगवान्लाई चाहिँ सस्पेन्डेड राख्नु हुँदैन, ग्राउन्डमा टच हुनुपर्छ भन्ने चाहिँ मान्यता छ. त्यसले गर्दाखेरि त्यो 2 मन्दिरहरू बाहिरबाट हेर्दाखेरि एकदम ठुलो जाइगान्टिक देखिए पनि वास्तवमा त्यहाँभित्र त्यति युजेबल स्पेसहरू चाहिँ छैन. किन भन्दा ग्राउन्डदेखि नै 4th लेभलसम्म भित्रको सबै चाहिँ त्यो सलिरै छ. बाहिरको फ्लोर होइन, भित्र रुमहरू केही पनि छैन. बाहिर चाहिँ पुरै वाल बनाएको छ, भित्र चाहिँ अब
त्यो एक्सकाभेसन गर्ने कुरो पनि होइन रिलिजियसले भित्र इनफिल छ अथवा वाल ब्युल छ त्यो चाहिँ भन्न गाह्रो छ तर 1934 को अर्थक्विकमा चाहिँ त्यो डेगु तल्लो जो पुरै भत्किएको थियो त्यो भत्किएको फोटोमा हेर्दाखेरि चाहिँ भित्र वालै जस्तो देखिन्छ त्यसमा चाहिँ होइन तर पछि चाहिँ अब 1934 पछि रिबिल्ड गर्दाखेरि जहाँसम्म लाग्छ वालै बनाएको छ त्यो तर यतापट्टिको जुन मेन तलेजु छ त्यहाँ चाहिँ त्यो बेला त्यो तलसम्म भत्किएको थिएन त्यस कारण माथिको पार्ट मात्रै भत्किएर बनायो त्यहाँ मुनि चाहिँ इनफिल छ कि वालै छ त्यो चाहिँ भन्न गाह्रो छ सो मोस्ट लाइकली हामीले बाहिरबाट हेर्दाखेरि फोर्थ फ्लोरमा राखेको जस्तो देख्यो भने पनि त्यो फोर्थ फ्लोर होइन कि त्यो ग्राउन्ड लेभलदेखि नै स्ट्रक्चर त्यसको माथि उठ्यो त्यसको सराउन्डिङमा चाहिँ बरु सम सोर्ट अफ प्यासेज जस्तो हिसाबले चाहिँ फ्लोरिङ उठाएको छ तर बिचको कोर चाहिँ सलिड हो त्यो सलिडमै माथि भएको हिसाबले त्यो ग्राउन्डमै ग्राउन्डली छोइने रहेको छ टेक्निकली ग्राउन्ड टच भएकै मान्यता भनौँ सो दरबार स्क्वायरमै हेर्दाखेरि सो हामीले त फर्स्ट स्ट्रक्चर चाहिँ कुरा गऱ्यौँ होइन त्यसपछि सब्सिक्वेन्ट स्ट्रक्चर कसरी बिल्ड भयो त्यो चारवटा जुन छ लहरे त्यो अब भनौँ न जो राजा भए पनि एउटा मेरो सिग्नेचर होस् यहाँ मेरो एउटा कुनै चाहिँ क्रिएसन होस् भन्ने हिसाबले त्यो त्यसरी नै डेभलप हुँदै गयो अब अहिले हामी सबभन्दा पहिला हामी सुन्दरी चोकको कुरा गऱ्यौँ हो होइन त्यो 1647 बन्यो त्यसपछि मूल चोक 1660 त्यही राजाको पालोमा छेउमै टाँस्यो त्यसपछि देगुतले जो आयो 1670 त्यसपछि लास्टमा आएर चाहिँ केशव नारायण चोक होइन जुन चाहिँ कृष्ण मन्दिरको त्यहाँ अगाडिको त्यो चाहिँ 1730 बन्यो त्यो चाहिँ हामीले यो दोस्रोवाला कृष्ण मन्दिरको ठ्याक्क अपोजिट एक्ज्याक्टली ओके भनेपछि सुन्दरी चौकदेखि त्यो छेउसम्म भन्न 100 लाग्यो होइन 100 भनेको 3 generations भन्यो त्यो र त्यही हिसाबले मन्दिरहरू पनि विभिन्न जेनेरेसनमा त्यो बन्दै बन्दै आयो र अहिले हामी जुन दरबार स्क्वायर देख्छौँ हामी अब भन्ने बेलामा चाहिँ मल्लकाल भन्छौँ मल्लकालमा बनेको तर मल्लकाल बने पनि त्यसको चाहिँ एज चाहिँ फरक छ सो यसलाई हामीले 3 स्ट्रक्चर भन्ने कि 4 स्ट्रक्चर भन्ने किन मूलचोक र सुन्दरी चोक चाहिँ एसेन्सियली 2 सेक्सन भए पनि पार्टिसन बिचमा हुने एउटै मानिन्छ होइन त्यसलाई दुइटै भन्छौँ हामी दुइटै नै भन्छौँ त्यस्तै अब यो सबभन्दा अग्लो मन्दिरको पछाडि पनि सानो कोर्टयार्ड छ नि होइन त्यो पनि कोर्टयार्डै हो र त्यसको चाहिँ युज अरू जति चाहिँ थिएन ओके सायद चाहिँ त्यो अब मेन तलेजुको पछाडि भएको कारणले गर्दाखेरि चाहिँ त्यो बेलादेखि नै चाहिँ पब्लिकलाई एक्सेस थिएन राजाको अथवा प्रिस्टको मात्रै एक्सेस होला र त्यहाँबाट पछाडि गार्डनमा लिङ्क गरेछ त्यहाँ अब भगवान्लाई चढाउन फुलसुलको सानो एरिया चाहिँ उनीहरूले पक्कै पनि छुट्याएको हुनुपर्छ र सबभन्दा लास्टको कोर्टयार्डमा आएपछि जुन केशव नारायण चोक भन्छौँ के जुन सेतो मन्दिर छ बिचमा होइन त्यसमा नारायण मन्दिर छ त्यसको केशव नारायण चोक हो त्यो ठाउँमा चाहिँ पहिला बुद्धिस्ट चाहिँ बाहा भई थियो र जुन यो चारवटा कोर्टयार्डपछि अथवा त्यसलाई अहिले एक्जिस्ट भएकोमा चाहिँ सबभन्दा लास्ट कोर्टयार्ड भनौँ न त्यो बनाउने बेलामा चाहिँ राजाले त्यो मोनास्ट्रीले चाहिँ वेस्टमा सारिदियो वेस्ट भने त्यहाँबाट चाहिँ 2 वेस्टमा अहिले हामी हवा भन्छौँ ओके होइन फुलचोक आउने बाटोमा ओके है त्यो ठाउँमा छ जुन चाहिँ वान अफ द वेल्दी मोनास्ट्री कारण चाहिँ अब त्यो बेला सायद राजाले सार्नलाई अब दरबार बनाउनु पऱ्यो त्यहाँ मोनास्ट्री छ सार्नलाई चाहिँ धेरै एसेटहरू चाहिँ राख्थे उनीहरूलाई चाहिँ फकाएर अथवा केही कारण देखाएर सार्नलाई नभए त अब नर्मल्ली हामी कहाँ चाहिँ रिलिजियस मोन्युमेन्ट्सहरू सार्ने त्यति हुँदैन अनएस्पिसियस मान्छौँ होइन इभेन चाहिँ अहिले पनि हेर्नुभयो भने चाहिँ अब जस्तो कलङ्कीमा कलङ्की हो थान त्यो हामी उता बिचमा एउटा छ नि रोड एक्सटेन्सनमा त त्यसलाई हटाएन बिचमै थियो त्यो कारणले गर्दाखेरि हामी कहाँ अहिलेसम्म पनि रिलिजियस मोन्युमेन्ट्सहरू अथवा देवदेवताहरूले चाहिँ सार्ने चाहिँ गरिँदैन होइन यो चाहिँ त्यो बेला नै गरिसक्यो उनीहरूले सो यो काठमाडौँको सबभन्दा रिचेस्ट मोनास्ट्री पनि भनिन्छ रिचेस्ट मोनास्ट्री पनि भनिन्छ तर धेरैले सोच्दाखेरि चाहिँ क्वाबालाई रिचेस्ट मानिन्छन् होइन तर चाहिँ त्यो चाहिँ रिचेस्ट मान्छ
र त्यसपछि पनि जस्तो यो चार कोर्टयार्ड पछि पनि जुन हामी त्यो मङ्गाहेटीको पछाडिको अलिकति नयाँ आर्किटेक्चरको बिल्डिङ देख्छौँ नि त्यसको छेउको होइन दुईवटा स्ट्रक्चर भएको होला जस्तो हो त्यसको पछाडिको प्यालेससँगै जोडेको होइन प्यालेसकै कुरा गर्दैछौँ राइट ओके त्यो चाहिँ अर्ली 1800s बनायो त्यो बनाउँदाखेरि चाहिँ अलिकति बाहिरको इन्फ्लुएन्सहरू भित्रिसकेको थियो त्यस कारण त्यो बिल्डिङमा त्यो रणबहादुर के अरे बहादुर शाहको पालोमा बन्यो जब इन्डियाबाट काठमाडौँ फर्के त्यसपछि उसले चाहिँ अब बढी जसो लखनऊ बनारसमा बसे थिए भन्थे त्यो बेलाको चाहिँ अलिकति भनौँ न इँटाहरू कति चिजहरू हामी लोकल्ली जे छ त्यही प्रयोग गऱ्यौँ इभेन आँखे चालहरू राख्यौँ तर त्यो प्रपोर्सनल्ली चाहिँ अलिकति चेन्ज भयो हाम्रो पुरानो मल्ल पिरियडमा हेऱ्यो भने हामी चाहिँ झ्यालहरू या त अलिकति होरिजेन्टल पुरानो टाइपमा गयो भने अनि बिच पछि बिचमा आएपछि स्क्वायर सेपमा आयो त्यसमा चाहिँ भर्टिकल उसमा आयो भर्टिकल सेपमा अलि अग्लो बनायो र पहिलोचोटि सायद चाहिँ सेकेन्ड फ्लोरमा बाल्कनीहरू पनि बने त्यसमा होइन बाल्कनी भएको ठुलो बिचमा ढोका भएको त्यसलाई हामी किसी लुखा पनि भन्छौँ हात्ती नै भित्र लान हुने बनाएको भनिन्छ मोस्ट लाइकली राजाले आफ्नो हातीलाई भित्र लग्नु भित्र लग्नको लागि नै हो र त्यो पार्ट चाहिँ मल्लकालपछि पनि त्यो एक्सटेन्सनको पार्ट चाहिँ यथावतै थियो अब त्योभन्दा अगाडि चाहिँ त्यहाँ कस्तो बिल्डिङ थियो त्यो चाहिँ भन्न गाह्रो छ ओपन स्पेस थियो अथवा मल्लकालकै कुनै स्ट्रक्चर थियो जुन उसले चाहिँ फेरि भत्काएर त्यही फुटप्रिन्टमा बनायो अथवा चाहिँ पछि अर्कै नै बनायो त्यो चाहिँ कुनै रेकर्ड चाहिँ भेटेको छैन तर त्योसँगै पछाडि टाँसेको बिल्डिङ चाहिँ त्यसलाई मुछे आगम भन्छौँ त्यो जुन हामी कुरा गरेर बिल्डिङसँगै मेन रोडबाट देखिँदैन त्यसको फेरि हिस्ट्री चाहिँ लिच्छवी कालमै जोडिएको छ त्यो बिल्डिङको चाहिँ अझ पनि रिलेसन चाहिँ यो मच्छिन्द्रनाथ तान्दाखेरि त्योसँग रिलेसन छ सो अगेन त्यसको अगाडिको स्ट्रक्चर पनि दुई जुन दुईवटा छ हेर्दाखेरि फाल्चा जस्तो देखिन्छ त्यो फाल्चा होइन त्यसलाई हामी मण्डप भन्छौँ मण्डप फाल्चा र मण्डपमा अलि फरक छ फाल्चा भनेको चाहिँ भनौँ फ्री स्ट्यान्डिङ पनि हुनसक्छ र त्यो कुनै बिल्डिङसँग अट्याच भएको पनि हुनसक्छ र मोस्टली चाहिँ फाल्चाको चाहिँ चारैतिर ओपन हुँदैन कि एक साइड चाहिँ वाल पनि हुनसक्छ तिन साइड वाल पनि हुनसक्छ यो चाहिँ एकदम ओपन चारैतिर ओपन खालि चाहिँ काठको पिलरमा मात्रै उभिरहेछ होइन त्यस्तोलाई हामी मण्डप भन्छौँ जस्तो फर इक्जाम्पल अब काठमाडौँको काष्ठ मण्डप होइन यो काष्ठ मण्डप पनि त्यसमा अलिअलि चाहिँ वाल छ तर स्टिल इज ओपन अल साइड सो फाल्चा हुनु भनेको एटलिस्ट वान साइडमा वाल वाल पऱ्यो त्यो फाल्चा हुन्छ नत्र चारैतिर ओपन छ भने त्यो मण्डप मण्डप सो यसमा पनि यो दुईवटा मण्डप छ दुईवटा मण्डपको पर्पज चाहिँ के थियो त्यो अब फाल्चा भन्दाखेरि हामी चाहिँ ट्राभलर्सहरू आउँदाखेरि एकछिन रेस्ट गर्ने अथवा कम्युनिटीमा भयो भने उनीहरूको ग्यादरिङ हुने दिउँसो खेल्ने इत्यादि अब यो चाहिँ दरबार स्क्वायरमै भएकोले यसको चाहिँ दुइटै पर्पोज छ भन्छु एउटा चाहिँ अब मान्छेहरू यताउता हिँड्दै एकछिन आराम गर्न पनि भयो र बिसाइड द्याट यसको ठुलो चाहिँ महत्त्व कहाँनिर छ भन्दाखेरि जुन साउथ साइडको दरबारको सँगैको छेउको चाहिँ फल मण्डप छ जस्तो हामीले यो अहिले रोडबाट हेर्दा चाहिँ दाहिने पर्छ हामी यो रोडको पछाडिबाट हेर्दा लेफ्ट साइड लेफ्ट साइड पऱ्यो त्यो त्यसको चाहिँ पर्पोज चाहिँ पहिला राजाको राज्याभिषेक कोरोनेसन हुँदाखेरि त्यहाँ गरिन्थ्यो भन्थ्यो होइन त्यस कारण त्यसको महत्त्व आफ्नो ठाउँमा छ र अर्को जुन नर्थ साइडको छ त्यसमा चाहिँ बिचमा सानो प्लेटफर्म जस्तो र आसन जस्तो पनि बनाइएको छ आजसम्म पनि यो जुन मच्छिन्द्रनाथ तान्ने फोटो देखाउने इत्यादि चाहिँ त्यो एस्पिसियस डेट भनौँ न त्यो हेर्ने चाहिँ अझसम्म पनि त्यही फल्चामा बसेर हेरिन्छ त्यो हेर्ने ग्रुप चाहिँ सर्टेन चाहिँ कम्युनिटी जस्तो ज्योतिषीहरू जोशीहरू उहाँहरू आएर त्यहाँ चाहिँ छन् उहाँहरू पनि 15-20 नै हुन्छ आउँदाखेरि सबै आएर भेला भएर त्यो एस्पिसियस डे चाहिँ डिफाइन्ड अझै पनि त्यहीँ बसेर गरिन्छ त्यसकारण कति चिजहरू यो मोनुमेन्ट्सहरूलाई हामी चाहिँ डेड मोनुमेन्ट भन्दैनौँ कि स्टिल लिभिङ मोनुमेन्टै हो यिनीहरू
जस्तो अब कुनै कुनै चाहिँ डेड मोन्युमेन्ट इन द सेन्स अब दरबार चाहिँ मूल चोक चाहिँ काइन्ड अफ स्टिल लिभिङ किनभने त्यो एक्टिभिटिजहरू अझ चलिरहेको छ तर जुन केशव नारायण चोक सुन्दरी चोक तिनीहरू चाहिँ अब पहिलाको पर्पोज अब अहिले त युजमा नआउने भयो त्यस कारण त्यसलाई चाहिँ एउटा मेन्टेनेन्सको हिसाबले किनभने पुरानो घरहरू मेन्टेनेन्स भएन युज भएन भने बिग्रिँदै जान्छ त्यो हिसाबले पाटन म्युजियमको रूपमा एडप्ट गरेँ त्यसलाई जसले गर्दाखेरि त्यो रेगुलर मेन्टेनेन्सहरू भइराख्ने हो तर कतिपय अब सबै मन्दिरहरू दरबार स्क्वायरको हेर्नुभयो भने भनौँ 300-400 वर्ष अगाडि भने जुन बेला जुन पर्पोजको लागि बनायो त्यो पर्पोज अझ पनि त्यही कन्टिन्युएसन छ जुन रिलिजियस एक्टिभिटिजहरूदेखि लिएर विभिन्न भनौँ अकेजनल्ली पूजाआजा जस्तो कृष्ण मन्दिरमा चाहिँ कृष्णाष्टमी ठुलो मेला लाग्छन् सधैँ खुला हुन्छ होइन त्यस्तै भीमसेन मन्दिर हेर्नुभयो भने पनि सधैँ मान्छेहरू आइरहेकै हुन्छ त्यस कारण तिनीहरू चाहिँ हाम्रो जुन कल्चर छ नि त्यसलाई चाहिँ हामी लिभिङ कल्चर भन्ने कारण त्यो हो र त्यसले गर्दाखेरि हाम्रो मोन्युमेन्ट्सहरूको महत्त्व अझ बढेको छ भन्छु जस्तो अब बाहिरतिर तपाईँले चर्चहरू इत्यादिहरू हेर्नुभयो भने कति मोन्युमेन्टहरू युजमा नआइकन एउटा म्युजियमको रूपमा मात्रै प्रयोग गरेको देख्छौँ तर हामी कहाँ चाहिँ अहिलेसम्म पनि तिनीहरू युजमै छ एउटा सर्ट ब्रेक लिउँ है त हामी हस् अब दरबार स्क्वायरको सबभन्दा पुरानो स्ट्रक्चर त त्यो सबभन्दा गहिरो सङ्कन ट्याङ्क भनौँ न होइन त्यो चाहिँ 560 AD भनेको इज प्रिटी ओल्ड त्यो धारा त्यो जुन दुईवटा मण्डपको बिचको धारा त्यसलाई के भन्छ मङ्गा हिटी पनि भन्छौँ मङ्गा भनेको अब त्यहाँको टोलको पुरानो नाम हो हिटी भने धारा भयो र त्यो अब हामी कहाँ धेरै कुराहरू चाहिँ डकुमेन्टेसन नहुँदाखेरि कति चिजहरू हामी भन्न गाह्रो हुन्छ र हामीले भनौँ न एउटा थम रोलको हिसाबले 560 त्यो धारा थियो भने कोही पनि मान्छे नभएको ठाउँमा धारा त त्यतिकै बनाएन होला भनेपछि त्यो बेलादेखि नै त्यहाँ मान्छेहरूको आवत जावत अथवा बस्ती के न के त पक्कै थियो र जुन मङ्गल बजारबाट हामी क्वाबा जाने बाटोमा क्वालखो भन्ने टोल आउँछ त्यहाँ चाहिँ किराँत कालको दरबार त्यहाँ थिए पनि भन्ने कहीँ कहीँ प्रसङ्गहरू आउँछ लेखिएको नर्थ वेस्ट भीमसेन मन्दिरको पछाडिबाट जाँदाखेरि यो म किन ठ्याक्कै यो सोधेछु ठ्याक्कै हिजो कोइन्सिडेन्टली किराँत हिस्ट्रीमै मैले पडकास्ट गरेर आएको थिएँ कि ए ठ्याक्क कोरिलेट हुनु गयो कि कुराहरू त्यहाँ चाहिँ छ भन्ने चाहिँ हामी प्रसङ्गहरू देख्छौँ लेखिएको देख्छौँ होइन त्यस कारण चाहिँ त्यो 560 हुँदाखेरि अथवा त्यहाँ त्यो बेलाको दरबारको पेरिफेरी थियो के थियो त्यो आफ्नो ठाउँमा छ र अहिले हामी हेर्दाखेरि सबभन्दा ओल्डेस्ट त्यो हो र अहिलेसम्म पनि हामी पुरानो इन्जिनियरिङको पनि अलिकति चाहिँ कुरा गर्दाखेरि अहिलेसम्म पनि हेर्नुभयो भने पानी आइरहेछ जबकि त्यो बेला कुनै चाहिँ इन्जिनियर थिएन केही थिएन सबै त्यो पानी चाहिँ एउटा नेचुरल ग्राउन्ड पानी नै त्यसलाई चाहिँ त्यो बेला मान्छेहरूले कहाँनिर चाहिँ पानी छ अथवा उनीहरूले कसरी थाहा पायो त्यसलाई चाहिँ ट्याप गरेर ल्याइरहेको अझसम्म पनि छ भनेपछि त्यो सोर्स त पक्कै पनि राम्रै सोर्स हुनु पऱ्यो सो त्यसको बारेमा अहिले हामीलाई केही नलेज छ कहाँको सोर्स कहाँ छ त्यसको सोर्स भनेर छैन र ढुङ्गे धारामा धेरै जसो कस्तो हुन्छ भन्दाखेरि हामी अलिकति खनेर हेरेपछि त्यहाँनिर ढुङ्गाको हात एउटा यसरी राखिरहेको हुन्छ त्यो सोर्स जाने खन्ने क्रममा र पुरानो बुढापाकाहरूले चाहिँ त्यो हातभन्दा उता चाहिँ हामी कहिले पनि जानु हुँदैन त्यो भनेको स्टप भन्ने साइन हो भन्छ र धेरै ठाउँमा हामीले त्यस्तो देख्यौँ पनि र मङ्गल बजारमा अस्ति जुन ढल बनायो नि त्यो क्रममा हामीले खनेर हेऱ्यौँ तर भेटाउन सकेनौँ कहाँबाट आइरहेछ भन्ने कुरै त्यो एकदम धेरै खन्ने कुरा पनि आएन अलिकति मिस्टेरियस नै छ भनौँ न र कतिपय धाराहरूमा पानी सुकिसके
त्यस्तै सुन्दरी चौकको धारामा त्यो त अलिकति धेरै माथि नै एलिभेटेड भएको कारणले गर्दाखेरि त्यहाँ पानी नआइसक्यो र यहाँ चाहिँ अहिलेसम्म पनि पानी त्यत्तिकै राम्रो अहिले जस्तो ड्राई सिजनमा पानी चाहिँ आइरहेको छ। त्यो हतपति कहिले सुक्दैन? अर्थक्विक पछि चाहिँ सुकेको थियो ड्राई एरियामा, तर अहिले जुन पानी आइरहेछ नि यो मेलम्चीले पानी छोडेपछि आएको हो, त्योभन्दा अगाडि चाहिँ ड्राई टाइममा थिएन। अब त्यसको मतलब के देखियो भन्दाखेरि विभिन्न ठाउँमा मान्छेहरूले इनार खने, पानी अन्डरग्राउन्डबाट ताने, कहीँ न कहीँ चाहिँ थाहा नपाइकन त्यसको सोर्समा चाहिँ पुग्यो त्यो, त्यसले गर्दाखेरि त्यो पानी तान्ना साथ त्यहाँ आएन। अब अहिले चाहिँ ग्राउन्ड वाटर तान्नु परेन, सबै धारामै आउँदाखेरि त्यो फेरि कन्टिन्युएसन भयो। ओके, सो त्यसपछि त्यो त्यो धारा पछिको सेकेन्ड ओल्डेस्ट स्ट्रक्चर भन्यो भने चाहिँ कुन चाहिँ भयो? चार नारायण, जुन चाहिँ कृष्ण मन्दिरको छेउमै छ, यही हो चार नारायण। त्यो चाहिँ 1560s बन्यो, होइन 1560s भन्नु जुन बेला चाहिँ यो दरबारहरू कुनै पनि बनेको थिएन, त्यो बेला त्यो मन्दिर आयो पहिलो स्ट्रक्चर, पहिलो त्यो एरियाको, यो एरियाको। तर जहाँसम्म लाग्छ हामीसँग, अब त्यही मैले भने हामी कहाँ डकुमेन्टेसन गर्ने चलन थिएन, त्यो कारण पनि भनौँ त्यो बेला कुनै पनि प्रोफेसन थियो भने त्यो प्रोफेसनलाई त्यही फ्यामिली कन्टिन्युएसन गर्थ्यो, फादर ग्रैंड फादर फादर सन त्यसरी हुँदै, त्यसले गर्दाखेरि त्यो बेला अप्सनै थिएन, मैले जे गरेँ मेरो छोराले त्यही गर्थ्यो, त्यसले गर्दाखेरि त्यो बेला उनीहरूले डकुमेन्टेसनको चाहिँ महत्त्व नै राखिएन, होइन। र अहिले आएर जुन त्यो क्यारी अन गर्ने सिस्टम चाहिँ ब्रेक भयो, मान्छेहरू एजुकेटेड भयो, मान्छेहरूले त्यो काम छोड्न थाले, त्यसपछि चाहिँ डकुमेन्टेसन मान्छेहरूले बिस्तारै रियलाइज गरे गर्दैछन्, तर स्टिल लाइक हाम्रो ब्लडमै भएको भन्छु त्यो चाहिँ अहिले पनि छैन। र यो जुन चार नारायणको कुरा गर्दाखेरि अब अहिले हामी एज हेऱ्यौँ भने दरबार पछिको छ, तर सर्टेन्ली त्यहाँ दरबार पहिला पनि थियो, अहिलेको अवस्थामा थिएन होला, त्यो कुनै त्योभन्दा अर्कै अवस्थामा अथवा त्यो बेलाको आर्किटेक्चर अलि फरक थियो कि अथवा त्योभन्दा राम्रो थियो कि, त्यो कुराहरू चाहिँ अहिले भन्न गाह्रो छ। तर त्यो दरबारै नआइकन मन्दिर पहिला आएको भन्न पनि चाहिँ उपयुक्त नहोला भन्छु। सो यो मन्दिरको मेन स्पेसियालिटी के छ स्पेसिफिकली? यो चाहिँ अहिलेसम्मको सर्भाइभ मन्दिरहरूमा काठमाडौँमा पनि छन्, भक्तपुरमा छ, सिमिल्यारिटी भक्तपुरको हामी पशुपति मन्दिर भन्छौँ, काठमाडौँको जगन्नाथ मन्दिर, त्यो तिनै मन्दिरहरू चाहिँ प्रिटी सिमिल्यारिटी, अगेन भनौँ तिनटै सहरमा कम्पिटिसन हुँदाखेरि बनाएको पनि होला। र यो मन्दिर चाहिँ हाम्रो हिसाबले चाहिँ अर्लेस्ट मन्दिर हो, किन भन्दाखेरि यो जुन किसिमको स्ट्रक्चर एकदम अरू मन्दिर जस्तो छैन, एकदम म्यासिभ टाइपको छ। धेरै मन्दिरमा पछि आएपछि चाहिँ बाहिर टिम्बरको कोलोनेडहरू आयो मोर डेकोरेसनको हिसाबले, तर यो बेलासम्म त्यो सिस्टम डेभलप नभइकन एकदम म्यासिभ वाल, जस्तो ग्राउन्ड फ्लोरको वालले चाहिँ लोअर रुफलाई थामिरहेछ, र जुन हामी माथिको रूप देख्छौँ त्यसको वाल चाहिँ तल ग्राउन्डसम्मै आएको छ, र भने मतलब त्यो जुन मेन स्याङ्कटम छ, स्याङ्कटमको वाल आफ्नो ठाउँमा छ, स्याङ्कटम र एक्सटेरियर वालको बिचमा अर्को प्यासेज छ फेरि। ओके, र यसमा चाहिँ जस्तो अब कार्विङको क्वालिटीहरू हेरे पनि अरू मन्दिरमा भन्दा चाहिँ भिन्न छ अलिकति, चाहिँ अब स्ट्रटहरूकै कुरा गर्दाखेरि पनि अलिकति चाहिँ यसको म्यासिभनेस चाहिँ छ। सो त्यतिखेर 500 AD लगभग बेलामा यस्तो स्ट्रक्चर बनाउँदा त्यतिखेर कस्तो टुलहरू थियो होला? त्यतिखेरको अहिले जस्तो त टुलहरू त थिएन होला? यो 500 AD होइन, मङ्गा हेटी 560 AD भयो, होइन यो चाहिँ 1560s। ए ओके ओके ओके, सो मङ्गा हिटी पछिको मेन प्रोमिनेन्ट स्ट्रक्चर एज अ बिल्डिङ भनेर भनेको चाहिँ यही नै हो? यही नै हो। अब टुलहरूको कुरामा चाहिँ मलाई लाग्छ सर्टेन जेनेरेसनले त्यो टुलहरूलाई इम्प्रुभ त पक्कै गरे,
एक्ज्याक्टली पहिला जस्तो थियो त्यस्तो नहोला. तर हामी जुन अहिले वुड कार्भरहरूले जुन टुल्सहरू प्रयोग गरेर देख्छौँ त्यो हेर्दाखेरि चाहिँ कतिपय टुलहरू जहाँसम्म लाग्छ त्यो कन्टिन्युएसन छ. अहिले पनि हामीले हेर्दाखेरि सिम्पल जस्तो लाग्छ, तर जुन त्यो टुलहरू छ नि त्यो हामी बाहिर रेडिमेड किन्न पाउँदैनौँ. त्यो टुल चाहिँ त्यो कार्बिङको डिजाइन, त्यो कार्बिङको भनौँ न यस्तो राउन्डनेस, कर्भ सर्फेस, त्यो हेरेर चाहिँ उनीहरूले यो टुल चाहिँ मलाई यति चाहियो भन्छ. त्यो चाहिँ एक्ज्याक्टली चाहिँ हामी मार्केटमा गएर किन्न सक्दैनौँ. जुन अहिले भनौँ कार्पेन्ट्री झ्याल ढोका बनाउनलाई त हामी किन्न सक्छौँ, तर त्यो कार्बिङको त्यो डिटेलमा डिपेन्ड्स हुन्छ. टुलको साइज, टुलको कार्बनेस, टुलको विथ, होइन, त्यो चिजहरू चाहिँ सबै कतिपय चिजहरू, कतिपय टुल्सहरू चाहिँ वुड कार्भर र ब्ल्याक स्मिथसँगै भनेर ल यसरी बनाऊँ भनेर भन्नुपर्छ. सो टुल नै कस्टम मेड, टुल नै कस्टम डिजाइन अनुसार. हजुर, जस्तो कि अब त्यो बेलाको त कुरा छोडौँ, अहिले पनि रिसेन्ट जुन अर्थक्वेक आयो, अर्थक्वेक पछि रिस्टोरेसनहरू गर्नुभयो तपाईँहरूले, कतिवटा फेरि रिबनाउँदाखेरि पनि त्यस्तै हिसाबले नै टुलहरू पनि कस्टम नै बनाएर गरे हो सबै नै. त्यस कारण अहिले पनि हेर्नुहोस् होइन, त्यो कार्बरले जुन कुनै पनि सिम्पल कार्बिङ गरे पनि उसँग 20-25 टुल्स हुन्छ, चिजेल्स भनौँ न, मसिन हो त्यो हुन्छ. त्यतिखेर थियो होला त्यत्रो, मेरो विचारमा पक्कै थियो होला. त्यो नभएको भए त त्यो बनाउन सम्भव नै हुँदैन होला जस्तो लाग्छ. सो जस्तो कि यो 2015 एकछिन अर्थक्वेककै कुरा गरौँ, किनभने चाहिँ यो रिस्टोरेसन नै एउटा त म्यासिभ प्रोजेक्ट नै हो त्यो त. हजुर, होइन, अब के अब आर्ट र आर्किटेक्चरको कुराहरू पनि आउँछन् होला, कतिवटा कलाहरू लस्ट भयो भने भन्दा कतिजना अब अहिले त्यो त्यो फिल्डमा काम गर्ने कतिजनाहरू छन्, कतिजनालाई नलेज पास राउन्ड भएको छैन, त्यो त्यो पनि एउटा हिसाबले क्लियर छैन. तर अर्थक्वेक आइसकेपछि जुन हिसाबको एउटा डिस्ट्रक्सन भएको थियो एकचोटि त्यो पनि हेरौँ. तपाईँहरूले त्यो प्रोजेक्ट लगेर रिस्टोर गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब कसरी सुरु गर्नु त यस्तो सबै भत्ताभङ्ग भइसक्यो त, कहाँबाट सुरु गर्ने, के सुरु गर्ने, त्यतिखेर कस्तो माइन्डसेट के थियो फर्स्ट थट? अब फर्स्ट थट चाहिँ मलाई चाहिँ अर्थक्वेक आउनु अगाडि पनि मैले धेरै कामहरू गरेको थियौँ, होइन, हामी 91 काम गर्दै थियौँ. र मैले चाहिँ स्पेसल्ली मलाई चाहिँ यो हिस्टोरिक फोटोग्राफ्समा एकदम इन्ट्रेस्ट छ, मसँग धेरै कलेक्सनहरू पनि छन्. र तीमध्ये धेरै फोटोग्राफ्सहरू मैले 1934 अर्थक्वेकको पनि हेरेँ, त्यसपछि त्यो कसरी बन्यो धेरै मान्छेले कस्तो सोध्छ भन्दाखेरि ए त्यो बेला चाहिँ 90 भुइँचालो गयो र अहिले चाहिँ हामी हेर्दाखेरि पहिला जस्तो थियो त्यस्तै बनाएर गयो भनेर प्रेज पनि गर्छन्, प्रेज गर्नु पनि पर्नु ठिक छ. तर आर्किटेक्चरली हेर्दाखेरि चाहिँ मोस्ट अफ द मोन्युमेन्ट्स 90 भुइँचालोमा पहिला जस्तो थियो, अर्थक्वेक अगाडि जस्तो थियो, अर्थक्वेक पछाडि त्यसरी बनाएको छैन, कन्फिगुरेसनहरू चेन्ज भयो. झट्ट हेर्दाखेरि लुक्स लाइक पहिलाको जस्तो, तर कतिपय चिजमा कुनैमा स्ट्रटको एङ्गल नमिल्ने, कुनैमा के नमिल्ने, बनाउनु त बनायो, समहाउ त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसन फरक छ. अब त्यो बेला एजुकेसनहरू कमै थिए होला, सायद चाहिँ अब राणा फ्यामिलीमा मात्रै सीमित थिए होला, र त्यो बेलाको जुन शासकको हिसाबले भनौँ जुद्ध शमशेर गोपाल यो मन्दिर चाहिँ 2 बनाउन सक्याउनु पर्छ भनेपछि समहाउ द्याट इज द डेड लाइन, नो म्याटर तपाईँले कसरी गर्नुहुन्छ सक्याउनु पऱ्यो. अहिले जस्तो चाहिँ झगडा गर्ने, यो मिलेन त्यो मिलेन, जुलुस आउने त्यस्तो त पक्कै थिएन. होइन, सायद त्यो चाहिँ पुरानो हिस्टोरिक कन्फिगुरेसनसँग मिलोस् नमिलोस्, होइन, त्यस कारण त्यो चिजहरू आफ्नो ठाउँ छ. म एउटा बुक पनि लेख्दैछौँ त्यही बारे, जुन 90 अगाडि कस्तो थियो, पछाडि कस्तो भयो, अहिले पछिको कुरा गर्दिनँ म त्यसमा. र त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ के चेन्जेस भयो भएन थाहा होस् भन्ने हिसाबले. त्यस कारण चाहिँ कति चिजहरू बने पनि पुरानो कन्फिगुरेसनमा बनेन, र कति चिजहरू चाँडो बनाउने क्रममा गर्दाखेरि स्ट्रक्चरल्ली चाहिँ
साउन्ड हुने हिसाबले पनि नबनेका हामी धेरै देख्छौँ होइन. तपाईँको प्रश्न के थियो वास्तविक? सो यो यत्रो मेगा प्रोजेक्ट तपाईँ लिँदाखेरि कहाँबाट सुरु गर्ने? म सर एउटा म भनिदिइहालेँ मेरो थट लाइन चाहिँ कहाँ पुगिरहेको छ. एक त पहिला सुरु कसरी सुरु गर्ने नै भन्ने कुरा हो, र त्यसपछि पनि पहिला कस्तो थियो एक्ज्याक्टली त्यस्तै बनाउन सक्नु पऱ्यो पहिला कुरा सकेसम्म होइन. त्योसँग हामीले कतिको रेफरेन्स दिन्छौँ? तपाईँले भने अनुसारले फेरि नयाँ इन्फर्मेसन 90 सालको भूकम्पमा पछि जुन रिकन्स्ट्रक्ट गर्यो त्यसमा पनि सर्टन चेन्जेसहरू गरेर बनाएको थियो. सो हामीले यसपालि रिकन्स्ट्रक्ट गर्दाखेरि 90 साल पछिकोलाई रेफरेन्स लिन्छौँ कि त्योभन्दा अगाडिलाई रेफरेन्स लिन्छौँ कि? र थुप्रै क्वेसनहरू भयो कि. अनि अर्कोहरू भनेको छ, ल भुइँचालो गयो तपाईँले फर्स्ट टाइम देख्नुभयो सबै भत्ता पुग्नु भएको, फर्स्ट इनिसिएसन कहाँबाट हो त? क्लिन अपदेखि नै होला मोस्ट लाइकली. सर क्लिन अपदेखि नै हो. अलिकति मैले अगाडि जान खोजेको कारण चाहिँ किन भन्दाखेरि जुन 90 सालमा भत्किएपछि बन्यो र जुन मैले मेरो रिसर्चको विषय थियो भुइँचालो अगाडि, अस्तिको भुइँचालो अगाडिदेखि नै, र मलाई चाहिँ त्यो भनौँ न के चेन्ज भयो भने पनि मलाई थाहा भयो. र त्यो बिसाइड्स द्याट मेरो अर्को फोकस चाहिँ कहाँनिर गयो भन्दाखेरि त्यो 90 सालमा त्यो मन्दिर भत्किनुको कारण के त, त्यो मन्दिर किन भत्कियो त, भत्किएपछिको कुरा होइन कि त्यसको चाहिँ. अब सर्टेन्ली 2015 जस्तो आफ्नै आँखाले देखेको भए बढी ज्ञान हुन्थ्यो, तर फोटोको आधारमा पनि जस्तो कुनै मन्दिर कुनैमा माथि छाना भत्कियो, कुनैमा पुरै भत्कियो, कुनैमा सर्टेन सेक्सन भत्कियो, त्यसको केही न केही क्लु त चाहिँ हामी त्यसबाट लिन्छौँ. त्यो देखेर पनि कतिपय मोन्युमेन्ट्सहरू अथवा सबैजसो मोन्युमेन्ट्सहरू जुन हामीले 2015 अगाडि पनि रिस्टोर गऱ्यौँ, लगभग 70-75 वटा त्यो बेला गरिसकेका थियौँ, त्यो बेला नै हामीले अलरेडी 90 सालको फोटो देखेर यो कारणले यो पार्ट कमजोर भएको कारणले यो बिग्रिन सक्छ भने त्यसलाई अलिकति सर्टेन रेन्फोर्समेन्टहरू चाहिँ हामीले पहिलादेखि नै गर्थ्यौँ. अनि त्यसले गर्दाखेरि किन भन्दाखेरि सम्हाउ मन्दिर अथवा घर भत्किएर त हामी भत्किएर त त्यसलाई चाहिँ रिभ्युल त गर्न सक्छौँ, तर त्यो भत्किएर मान्छे किचेर पुरिएर क्याजुअलिटी बढ्यो भने त त्यो मान्छेलाई त हामी जीवित गर्न सक्दैनौँ. त्यस कारण पनि कहिलेकाहीँ हामीले रिस्टोर गर्दाखेरि सर्टेन विक एरियामा नयाँ कुराहरू नयाँ टेक्नोलोजीहरू पनि प्रयोग गर्छौँ. भोलि त्यो सकेसम्म नभत्कियोस् मान्छे नकिचियोस् भन्ने हिसाबले हुनसक्छ, घरमा क्र्याक आउँला अथवा चाहिँ कुनै सेक्सन बिग्रेला, तर त्यसले चाहिँ क्याजुअलिटीहरू नहोस्, त्यो कारणले गर्दाखेरि हामी सर्टेन इम्प्रुभमेन्ट चाहिँ गर्छौँ होइन. र त्यसले गर्दाखेरि पनि कति मोन्युमेन्ट्सहरू जुन अस्ति 2015 बच्यो हामीले रिस्टोर गरेको मोन्युमेन्ट्सहरू एक्सेप्ट वान मोन्युमेन्ट एभ्री मोन्युमेन्ट वाज त्यति मेजर चाहिँ ड्यामेजहरू केही पनि भएन, माइनर क्र्याक्सहरू त्यस्तो चाहिँ थियो. र अस्ति 2015 अर्थक्विक जुन दिन गयो त्यो दिन चाहिँ म पाटनमा थिएन, हामी पिकनिकमा थियौँ सल्लाहगारी माथिपट्टि. त्यो जुन बेला हामी भुइँचालो गयो हामी चाहिँ पुरा माथि हामी अफिसको पिकनिक थियो माथि टपमै थियौँ, जुन किसिमले सेक भयो नि हामी चाहिँ उभिन सक्ने अवस्था थिएन, हामीले चाहिँ बस्नु पऱ्यो. र मलाई चाहिँ अब हामी माथि टपमा छौँ, अब जे भए पनि हामी टुप्पामा छौँ, मर्न त मरिँदैन, तर आई वाज वरिड अबाउट लाइक अब दरबार स्क्वायर अथवा पुरानो सेटलमेन्टमा के भयो होला. त्यहाँबाट हामी दरबार के अरे भक्तपुर देख्थ्यौँ कि माथिबाट विभिन्न ठाउँमा एकदम ढुवाहरू के अरे ढुवा अरे ठुलोहरू उडेको होइन, हेर्दाखेरि चाहिँ धेरै नै ड्यामेज भएको जस्तो हामी फिल गर् देख्यौँ. र त्यसपछि चाहिँ अब तुरुन्तै फर्किन पनि सकिएन किनभने बाटोहरू ब्लक भइसकेको थियो त्यो ठाउँ ठाउँमा क्र्याक भएर. फर्किँदाखेरि बेलुका लगभग 6 बज्यो पाटन दरबार स्क्वायर पुग्दाखेरि अब सधैँ देखिरहे मन्दिरहरू एकदम चाहिँ पथाभुङ्ग भएर खसेको ढलेको देख्दाखेरि चाहिँ अवश्य पनि एकदम के भन्ने दुःख लाग्यो, तर तैपनि अब हुनु भइसक्यो त्यसमा उ गर्नुभन्दा पनि त्यसलाई कसरी अब हामी नेक्स्ट फर्दर के त. र त्यो बेला त्यहाँ टोलकै
कम्युनिटी टोलकै चाहिँ त्यहाँ टोल सुधार पनि थियो उहाँहरूले चाहिँ धेरै हेल्प गर्नुभयो मान्छेहरू बिचबिचमा गएर गइरहेको थिएँ र हामी कहाँ चाहिँ जस्तो एउटा हराउन सक्ने अवस्था पनि थिए सायद भिन्चालमा त्यो नहोला तर तैपनि त्यो बिसाइड द्याट त्यो जुन आफ्टर सक्सहरूले गर्दाखेरि फेरि ढलेर मान्छेलाई लाग्न सक्छ त्यस कारण मैले चाहिँ त्यहाँ कम्युनिटीलाई यसलाई चाहिँ होइन क्लोज गरौँ मान्छेलाई पास नगरौँ भोलि कसेर लाग्यो भने फेरि त्यो प्रब्लमहरू अझ बढ्छ भने उहाँहरूले चाहिँ एकदम अलमोस्ट 48 hours गार्ड गर्नुभयो जबसम्म पुलिसहरू आइपुगेन त्यसपछि पुलिसहरूले नै उहाँहरूले गार्ड गर्नुभयो र बिचबिचमा हाम्रो अब दुई तिन दिनसम्म त अब कोही पनि निस्किएन डरले भनौँ अथवा त्यो बेलाको अवस्थामा फ्यामिलीले पनि जाऊ भन्ने त अवस्था थिएन यु हेभ टु बी विथ युर फ्यामिली अनि त्यो भएर बिस्तारै अब यसरी त भएन भन्ने हिसाबले मैले चाहिँ त्यहाँ कम्युनिटी विभिन्न स्टेक होल्डरहरूसँग कुरा गऱ्यौँ भेट्न सुरु गऱ्यौँ र कहाँबाट सुरु गर्ने त म्यासिभ डिस्ट्रक्सनमा फिफ्थ डेमा चाहिँ यहाँनिर सशस्त्र प्रहरी आर्मीहरू आए उहाँहरूले चाहिँ एक दुईचोटि बुलडोजर लिएर आउनुभयो ट्रक ठुल्ठुलो ट्रक अनि म त्यहीँ अफिसमै थिएँ मैले देखेँ अनि गएर चाहिँ उहाँहरूसँग रिक्वेस्ट गरेँ बुलडोजर नलम किनभने त्यसले सबै चाहिँ त्यो किचिएर बिग्रिन्छ जुन मैले काठमाडौँको फर्स्ट सेकेन्ड डे इभेन्टबाटै सुनिसकेको थिएँ त्यहाँ चाहिँ रेस्क्यु गर्न बुलडोजर लाउँदाखेरि त्यो काठहरू इँटाहरू सबै चाहिँ कामै नलाग्ने किसिमको अवस्थामा पनि पुगेको थिएँ भनेर अनि अलिकति समय चाहिँ लाग्यो उहाँहरूलाई बुझाउनु किनभने उहाँहरूको मेन गोल चाहिँ उनीहरूलाई आदेश चाहिँ हामीले चाहिँ यो एक्सेस क्लियर गर भोलि एम्बुलेन्स आउनु पर्ला दमकल आउनु पर्ला र मैले भने कि एक्सेसको लागि यो मात्र एक्सेस होइन अर्को एक्सेस पनि छ त्यस कारण पहिला हामी यो सामानहरू बचाउँ भनेर अलिकति लामो चाहिँ उहाँहरूसँग कुरा गरेर कन्भिन्स भएपछि चाहिँ त्यस छैटौँ दिनदेखि हामीले कम्युनिटीको मान्छे सशस्त्र प्रहरी आर्मी पुलिस मोर देन 300 पिपल उनीहरूले चाहिँ सबै चिज हामीले चाहिँ रबलबाट रेस्क्यु गऱ्यौँ काम लाग्ने सामानहरू मेनली वुड कार्भिङहरू तिनीहरू सबै रेस्क्यु गरेर चाहिँ भित्र जुन त्यो लास्टको चोक केशव नारायण चोक त्यहाँ राख्यौँ सबै सुरुमा अब त्यहाँ इमिडिएटली त्यहाँ कोलाप्स भएको टोटल्ली फुल्ली कोलाप्स भएको चारवटा मन्दिर थियो चारवटा कर्नरमा राख्न खोजेको तर नम्बर अफ भलेन्टियर भनौँ न त्यो गर्दाखेरि इट्स अनकन्ट्रोल उनीहरूले फटाफट खोज्दै ल्याए भित्र राखे स्पिकेम लाइक ह्युज पाइल अफ वुड कार्भिङ्स इट्स इज अल्सो मैले सोचेँ कि ठिकै छ कमसेकम बच्यो पछि मिलाउँला दुई चार घन्टा बढी लाग्ला भन्ने हिसाब मात्रै हो मान्छेहरू पनि आए ल अब कसरी चाहिँ के भन्छ छुट्याउने भने त्यो प्रब्लम छैन किनभने हामीले पहिला कुरा गऱ्यौँ भने एभ्री एलिमेन्ट इज डिफ्रेन्ट भने चाहिँ त्यो मन्दिर अनुसार छुट्याउन चाहिँ साइजको हिसाबले पनि एउटाको छुटेपछि छुट्याउन त्यति गाह्रो थिएन र कति चिजहरू हामीले पहिला फोटोग्राफीहरू पनि थिए डिटेलमा नभए पनि कति चिजहरू हामी त्यहाँबाट आइडेन्टिफाई पनि गर्न सक्थ्यौँ त्यो हिसाबले हामीले सबै चाहिँ त्यसलाई रेस्क्यु गऱ्यौँ लगभग 8-10 दिनभित्र हामीले पुरै दरबार स्क्वायरै क्लिन गऱ्यौँ त्यो जुन किसिमले मान्छेहरू त्यहाँ आयो नि इभेन चाहिँ वरपरका टोलका त्यो टोलको मात्रै नभइकन अरू पनि आएर हामी पनि ल के हेल्प गर्न सक्छौँ भनेर आएँ इभेन कुनै दुई तिनवटा स्कुलका केटाकेटीहरू पनि आए होइन त्यसरी चाहिँ हामीले त्यो सबै रेस्क्यु गऱ्यौँ सो त्यसपछि रिस्टोरेसनको पार्ट चाहिँ कस्तो थियो अब रिस्टोरेसन त्यो त्यो गर्न साथ हामीले पहिला केशव नारायण चोक मूल चोकमा राख्यौँ सामानहरू अनि स्लोली हामीले आफ्नो टिम कार्बरहरूलाई बोलायौँ पहिला ल अब यसलाई चाहिँ एसेम्बल गरौँ अब त्यो सबै चाहिँ मिक्स भएकोले सबभन्दा पहिला हामीले ग्रुप वाइज छुट्याउनु पऱ्यो त्यसपछि पार्ट बाई पार्ट हामीले जोड्दै गयौँ जहाँसम्म लाग्छ हामीले कुनै पनि पार्ट चाहिँ भनौँ एउटा छालमा 30 पिस अथवा 40 पिस काठहरू जो सबै इन्टरलक थियो एउटा छालको अर्को छालमा परे छैन किन भन्दा त्यसको जुन इन्टरलकको टेन्डनहरू भनौँ त्यो पिनहरू निस्किन्छ उनीहरू चाहिँ एउटै साइजको थिएन एउटा छालको पार्ट अर्को छालमा फिट हुँदैन थियो र बिसाइड द्याट
त्यो बेला पनि मान्छेहरूमा सेन्स कस्तो थियो भन्दाखेरि त्यो झ्यालमा चाहिँ हामी त्यो केटाकेटीमा ऊ मिलाउँथ्यौँ नि, के भन्छ त्यसलाई, पजलहरू मिलाउँदाखेरि जस्तो अब चारवटा पजल चाहिँ एकै ठाउँ छ भने त्यसको पछाडि त्यो सेपरेसन गर्न एउटा सेटमा गोलो, एउटामा ट्राङ्गल, एउटामा प्लस त्यसरी हुन्थ्यो नि, त्यसमा पनि त्यस्तो थियो कि, सबैमा त थिएन तर आधीभन्दा बढीमा त्यस्तो थियो। त्यस कारण कुनैमा ट्राङ्गल भएको हामी ट्राङ्गल ट्राङ्गल छुट्टै हामी 40-50 फिट अनि त्यसबाट हामी फेरि त्यसमा एसेम्बल गर्दै गयौँ, त्यसरी चाहिँ हामीले सुरु गऱ्यौँ, जसले गर्दाखेरि त्यो कुनै पनि पिस अर्को पिससँग चाहिँ उ भएन। तर बिचमा फेरि चाहिँ अलिकति इन्टरप्सन कहाँनिर भयो भन्दाखेरि जम्प सेकेन्डवाला अर्थक्विक आयो मे 12th, हामी त्यहीँ दर केशव नारायण चोकभित्र नै थियौँ। त्यो बेला हामीले कति झ्यालहरू एसेम्बल गरिसकेका थियौँ र 81 अर्थक्विक आउँदाखेरि फेरि सबै भागा भाग अनि फेरि डरले उनीहरू चाहिँ अर्को 8-10 दिन आएन अनि बिस्तारै फेरि 8-10 दिनपछि आउनु सुरु हो। त्यसरी हामीले चाहिँ पहिला सबै पिसहरू एसेम्बल गऱ्यौँ। बिसाइड द्याट कति मन्दिरहरू नभत्के पनि दे आर स्ट्रक्चरल्ली अनसाउन्ड, जस्तो त्यो ढुङ्गे डाँडाको ठ्याक्क सामुनिको मन्दिर विश्वेश्वर भयो, त्यस्तै चाहिँ कृष्ण मन्दिर भयो, उनीहरू चाहिँ एकदमै चाहिँ विक अवस्थामा थिए। ग्राउन्ड फ्लोर चाहिँ खासै त्यति प्रब्लम नभए पनि कृष्ण मन्दिरमा स्पेसल्ली माथिको तल्लाको चाहिँ मुभमेन्टहरू धेरै हुँदाखेरि पिलरको तलको भागहरू क्र्याकहरू भएको थियो धेरैमा, त्यस कारण तिनीहरूलाई चाहिँ हामीले अलिकति त्यो सपोर्टहरू राख्यौँ। भोलि आएर फेरि त्यो ढल्यो भने फेरि बडी चाहिँ ड्यामेज हुन्छ, बडी पिसहरू चाहिँ रियुज नहोला भन्ने हिसाबले त्यसलाई उ गऱ्यौँ। र जति पनि अरू जुन पार्टहरू अथवा काठ मात्रै होइन कि, हामीले इँटाहरू देखि लिएर कति अरू रियुजेबल सामानहरूलाई चाहिँ सबै रेस्क्यु गरेर चाहिँ, अब इँटा त भित्र लाने कुरा होइन, इँटा हामीले त्यहीँ वरपरि चाङचाङ ल्याएर राख्यौँ। अरू सामान जुन हराउन सक्ने सामानहरू अथवा चाहिँ घाम पानीले डेटोरेट हुन सक्ने सामानहरू चाहिँ हामीले राख्यौँ। र अघि मैले एउटा कुरा छुटेको चाहिँ के छ भन्दाखेरि, अर्थक्विक लगभग 12 बजेतिर भयो होइन, 11:58-59 त्यो हुनसाथै त्यहाँको सर्टेन चाहिँ यङ जुन अलिकति टुरिज्ममा पनि थिए उनीहरू चाहिँ एकदमै एक्टिभ छन् अहिले पनि। इमिडिएटली अर्थक्विक पछि आउन आएर जुन त्यो प्रताप मल्लको के अरे योग नरेन्द्र मल्लको शालिक पनि ढल्यो होइन, हामी कहाँ त अब त्यो अलिकति गिल्डेड पार्ट चाहिँ भ्यालुएबल अथवा चाहिँ बढी चाहिँ त्यो हराउने अवस्था थियो नि, उनीहरूले इमिडिएटली विदिन लाइक फ्यु मिनट्स दरबार स्क्वायरमा आएर चाहिँ त्यो सबै गिल्डेड पार्टहरू जुन योग नरेन्द्र मल्लको मेन शालिक, त्यसको दुईवटा दायाँ बायाँ क्विनहरू र अर्को दुईवटा मन्दिर चार नारायण हरिशङ्कर जुन टोटल्ली कलाप्स भएका थिए, त्यो अब्जेक्टहरू उनीहरूले विदिन हाफ आवर म्युजियमभित्र लगेर सुरक्षित राख्थे। यसको लागि चाहिँ हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ होइन। अहिलेसम्म पनि मैले भन्न खोजेँ चाहिँ हामीले हेर्दाखेरि धेरै मान्छेले अर्थक्विकलाई चाहिँ अलिकति नेगेटिभ हिसाबले यो बिग्रियो त्यो बिग्रियो, तर कति चिजहरू म पोजिटिभ पनि हेर्छु। त्यसले गर्दाखेरि एउटा कम्युनिटीमा चाहिँ युनिटी भनौँ अथवा यो हेरिटेजको भ्यालु अझ बढाइदिएको छ, जुन अलिकति यस्तो लाग्थ्यो कि अब यो मान्छेहरू वही वास्तै गर्दैन, अलिकति त्यो पहिलाको जस्तो अट्याचमेन्ट नभयो जस्तो फिल हुन्थ्यो नि, जुन चिजलाई चाहिँ एक हिसाबले रिभाइभ पनि गर्यो कि। यो एसेम्बल गर्ने पार्टहरू त भयो जुन चाहिँ हामीले पछि फेरि एसेम्बल गरेर रिकन्स्ट्रक्सन कतिको गर्नु पऱ्यो त्यहाँ? अब रिकन्स्ट्रक्सन त अब पुरै भत्किएकोहरू त हामीले सबै नै रिकन्स्ट्रक्सनै गर्नु पऱ्यो। एसेम्बल गरेर पछि पनि त्यो तुरुन्तै रियुज हुने स्थितिमा थिएन कि, कति पार्टहरू त्यसमा भाँचियो बिग्रियो, इभेन चाहिँ कुनै कुनै पिस चाहिँ ठुलो पिठै भएर गए, हामीले सकेसम्म चाहिँ सबै चिज रेस्क्यु गऱ्यौँ। इभेन चाहिँ त्यो जुन हरिशङ्कर मन्दिर पुरै ढल्दाखेरि त्यसको मूर्ति त लगभग 4-4.5 फिट छ, ठ्याक्कै बिचमै यस्तै ठाउँमा क्र्याक भएर पनि त्यो जुन दायाँ बायाँको कन्सर्ट फिगरहरूको फेस मात्रै टक्कै यति यत्रो मात्रै थियो होला, त्यो त्यस्तो चिजलाई पनि हामीले त्यो होल रबलबाट स्क्यान गर्दै
मेरो चाहिँ फुल इन्स्ट्रक्सन चाहिँ कुनै पनि सामान नफालौँ, जे छ त्यसलाई चाहिँ पहिला निकालौँ। त्यो हिसाबले यत्रो सानो पिसलाई पनि हामीले रेस्क्यु गऱ्यौँ, त्यसलाई चाहिँ पछि हामीले चाहिँ त्यसमै जोडेर पनि राख्यौँ। र त्यो बाहेक चाहिँ हामी प्यारलले जस्तो अब रिकन्स्ट्रक्सन गर्न, अब मन्दिर त ढल्यो, अब त्यो ढलेको मन्दिरमध्ये चाहिँ एउटा मात्रै मन्दिरको ड्रइङ बनाएको थियो, जुन चाहिँ 1970s उल्पाङ्कन भन्ने आर्किटेक्ट थियो, उसले बनाएको थियो। र उसले चाहिँ उसको बुकमा पब्लिस पनि गरेछ, ट्रेडिसनल आर्किटेक्चर अफ काठमाडौँ भ्याली भनेर। अनि त्यो मान्छे मेरो सम्पर्कमा सधैँ थियो, किनभने उनीहरूको चाहिँ जर्मनमा एसएएस भन्ने ऊ रहेछ, सिनियर एक्सपर्ट सर्भिस भनेर। अनि पहिला काम गरिसके ठाउँमा चाहिँ उनीहरूले अप्लाई गर्यो भने जर्मन गभर्मेन्टले सर्टेन फन्डिङ गरेर उनीहरूलाई पठाउँथ्यो। अनि ऊ चाहिँ म कहाँ आइराखेको थियो, हरेक वर्ष 5 हप्तालाई आउँथ्यो, सिन्स 2010 जस्तो लाग्छ, अझ अलि अगाडि हो। अनि मैले तपाईँले यसो यसो ड्रइङ गरेछ त्यो आउँदाखेरि लिएर आऊ भने, उसले पुरानो ड्रइङ चाहिँ जर्मनमै लगाइरहेछ, त्यो सबै लिएर आयो। इभेन काष्ठ मण्डपको ड्रइङहरू पनि थियो उसँग, तिनीहरू लिएर आयो। र अब चार नारायणको ड्रइङ भएको कारणले गर्दाखेरि हामीलाई त्यो बनाउन चाहिँ सजिलो हो, किनभने अब त्यसमा मेजरमेन्ट्सहरू सबै थियो होइन। तर अरू मन्दिरहरूको चाहिँ ड्रइङहरू थिएन। फर इक्जाम्पल हरिशङ्कर मन्दिरको कुरा गरौँ, सबभन्दा अग्लो मन्दिर पुरै ढल्यो त्यो, तर हामीले चाहिँ रिकन्स्ट्रक्सन गर्नु अगाडि चाहिँ पहिला ड्रइङ नै बनायौँ। कसरी भन्दाखेरि त्यति गाह्रो चाहिँ होइन हुन चाहिँ, तर अलिकति समय चाहिँ अवश्य पनि लाग्छ। जस्तो अब प्लिन्थ त्यहाँ अलरेडी थियो, त्यसपछि प्लिन्थभन्दा माथि पिलर आयो, पिलर त हामीले चाहिँ रेस्क्यु गऱ्यौँ। विभिन्न एलिमेन्ट्सहरू चाहिँ रेस्क्यु गरेको आधारमा हामीले त्यसको साइजलाई चाहिँ त्यो ड्रइङमा एडप्ट गर्दै गर्दै लग्यौँ, प्रोपोर्सनली होइन। र फोटोमा पनि हेर्दाखेरि पनि अब भनौँ ग्राउन्ड फ्लोरमा कति लेयर ब्रिक्स छ, त ब्रिक्स हामीले गर्न सक्यौँ, माथिको फ्लोरमा कति लेयर ब्रिक्स छ। त्यस्तै सर्टेन छानाको चाहिँ जुन पार्टहरू राफ्टरदेखि लिएर अथवा त्यसको कर्निसहरू इत्यादि लिएर त्यसको लेन्थहरू त्यो चिजबाट चाहिँ हामीले कन्सिडर गऱ्यौँ। त्यसरी हामीले ड्रइङ बनाएपछि अनि त्यसपछि हामीले चाहिँ त्यो टेम्पलले चाहिँ रिभ्युल गर्न सुरु गर्यौँ। सो अहिले रिकन्स्ट्रक्सनमा के यो यही हो तस्विर भने यो भने यो रेसिडेन्सको हो। सो अब अहिले रिकन्स्ट्रक्सनमा चाहिँ हामी के कतासँग स्टेटस? अब पाटनको हेर उसमा चाहिँ मोरलेस अर्थक्वेकबाट बिग्रेको चाहिँ बनिसकेको छ भन्छु। अब त्यसमा सबभन्दा ठुलो चाहिँ रिकन्स्ट्रक्सन भीमसेन मन्दिर पनि थियो। भीमसेन मन्दिर चाहिँ ढलेको चाहिँ थिएन, तर स्ट्रक्चरल्ली चाहिँ ब्याडली ड्यामेज थियो। हामीले सुरु गर्दाखेरि माथिको टप टावर मात्रै रिबिल्ड गरौँ, तलको चाहिँ रेट्रोफिट गरे पुग्छ जस्तो चाहिँ लागेको थियो। तर त्यसलाई चाहिँ बिस्तारै हामीले खोल्दै गएर हेर्दै रिसर्च गर्दै जाँदाखेरि तलसम्मै बिग्रेको कारणले हामीले चाहिँ त्यसलाई रिभ्युलै गऱ्यौँ, तल ग्राउन्ड लेभलदेखि नै। तर सबै सामान चाहिँ रियुज गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ टेक्निकल सपोर्ट मात्रै थियो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टको। त्यो इनिसिएसन चाहिँ मङ्गल टोल सुधारसँग र पाटन ललितपुर चेम्बर अफ कमर्स, त्यसमा चाहिँ अरू दाताहरू थिए इन्क्लुडिङ पाटन ललितपुर महानगरपालिका। र अहिले चाहिँ जुन यो देवकोतले जो द लार्जेस्ट टेम्पल भनिरहेछ, त्यो चाहिँ 90 सालमा पुरै भत्किया थियो। र त्यो अस्तिको अर्थक्वेकले चाहिँ तलको वालहरूमा चाहिँ खासै त्यति प्रब्लमहरू थिएन, सर्टेन हामीले त्यसलाई रेनफोर्स अथवा रेट्रोफिट गरेर त्यसलाई हामीले मेन्टेन गऱ्यौँ अथवा त्यसलाई बचायौँ। तर माथिको टप रुफ टप टावर चाहिँ अलिकति स्ट्रक्चरली ड्यामेज भएको कारणले गर्दाखेरि त्यो हामीले त्यो पार्ट माथिको टप पार्ट मात्रै अहिले रिबिल्ड गर्ने प्रोसेसमा छ। लगभग अब अर्को 2-3 महिनामा हामी सक्याउँछौँ। सो यो पाटन दरबार स्क्वायरको कुरा गर्दाखेरि कतिवटा प्यासेजहरूको पनि कुरा आउँछ, हिडन प्यासेज, नट जस्ट पाटन दरबार स्क्वायर होइन। अब अन्त मैले
विश्वास लाग्यो भने नलाग्ने सुनेको भनेको तिनटै दरबार स्क्वायर कनेक्टेड छन् अर हिडन प्यासेज एटलिस्ट है हिडन प्यासेजको मेन्सनहरू आउँछ यहाँ दर के अरे पाटन दरबार स्क्वायरको कन्टेक्स्टमा हिडन प्यासेजेसहरू छैन कतिवटा छन् एक्सप्लोर गर्दाखेरि के कस्तो भेटाउनु भएको छ अब हामीले फुल्ली एक्सप्लोर त गराएको छैन किन भन्दा हाम्रो खास त्यो गोल रहेन हाम्रो चाहिँ मेनली चाहिँ आर्किटेक्चरल मोन्युमेन्टलाई नै रिस्टोर गर्ने त्यसलाई चाहिँ कसरी लङ टाइमसम्म सर्भाइभ गर्ने अथवा त्यसलाई चाहिँ कसरी रियुज गर्ने त्यो कुराहरू आउँछन् तर त्यही क्रममा पनि किनभने कति कुराहरू हाम्रो गोलै नभए पनि काम गर्दा गर्दा त्योसँग काँसी नपुगिन्छ त्यसमा चाहिँ जस्तो अब त्यो जुन भण्डारखाल पोखरीको कुरा गर्दाखेरि अब तिनटै सहर जोडिएको त मैले सुने छैन अब अलिकति सायद प्र्याक्टिकल पनि छ छैन आफ्नो ठाउँमा छ तर पाटनमा चाहिँ त्यो जुन पोखरीको नर्थ साइडमा एउटा सानो चाहिँ प्यासेज जस्तो चाहिँ छ त्यहाँ हामी भनौँ न 15-20 फिट जति त अलिकति साइज ठुलै छ हामी उभिन सक्ने साइजको छ त्यसपछि अलिकति स्क्रोल गर्नुपर्ने साइजमा छ र हामी भित्रसम्म त धेरै गएनौँ तर पहिला पहिलाका मान्छेहरूले चाहिँ त्यहाँबाट चाहिँ शङ्खमूलसम्म निस्किने गर्थे छ त्यो बन्नुको कारण चाहिँ अब कुनै बेला कन् आक्रमण भयो भने राजालाई चाहिँ स्केप गर्ने चाहिँ बाटो भनेर भनिन्थ्यो त्यस्तै काठमाडौँमा पनि छ भनेर चाहिँ भनिन्छ यो स्ट्रक्चरहरूकै कुरा गर्दाखेरि त्यहाँ अब थुप्रै हामीले दरबार स्क्वायरको एरिया त भन्ने कुरा गऱ्यो कि तर त्यसको ठ्याक्कै अपोजिटमा पनि मन्दिरहरू थुप्रै छ होइन अब भनौँ न भीमसेनकै मन्दिर छ सो यो मन्दिरहरूको पनि अलिकति कुरा गरौँ न भीमसेनको मन्दिरबाट नै सुरु गरौँ कस्तो छ स्ट्रक्चर के हो के को सिग्निफिकेन्स के हो भीमसेन मन्दिरको सिग्निफिकेन्स भने नेवारहरूको चाहिँ त्यसमा पनि व्यापारीहरूको इसोटेरिक श्राइन भन्छौँ अझसम्म पनि भीमसेन जात्रा भनेर मनाइन्छ सायद नेक्स्ट मन्थ होला त्यो भीमसेनलाई चाहिँ पुरा मेन मूर्ति होइन कि त्यसको अर्को सानो मूर्ति छ त्यसलाई राखेर नगर परिक्रमा पनि गराइन्छ जुन राति हुन्छ भीमसेन पूजा गरिन्छ थुप्रै मान्छेहरू त्यसमा पार्टिसिपेट पनि गर्छन् र अझ पनि भीमसेन पूजाको दिन चाहिँ त्यहाँ स्पेसल्ली व्यापारी समुदायहरू एकदम लाइन लागेर त्यहाँ चाहिँ अझ पनि यो रोस्टर सेक्रिफाइस गर्ने चलन अझ पनि बाँकी नै छ र यो भीमसेन मन्दिर अरू मन्दिर जति धेरै छैन काठमाडौँ भ्यालीमा तर हरेक सहरमा छ सहर मात्रै होइन कि जहाँ पनि जस्तो काठमाडौँ भ्यालीभन्दा बाहिरको सेटलमेन्टहरू जस्तो अब डोल्खा भनौँ विभिन्न ठाउँमा जहाँ नेवारहरूको यहाँबाट चाहिँ इमिग्रेन्ट्स भएर गए मोस्टली तिनीहरू चाहिँ व्यापारिक दृष्टिकोणबाट नै गए र तिनीहरू जहाँ गए पनि एउटा एसोटेरिक श्राइनले त्यो ठाउँमा भीमसेन मन्दिरको स्थापना गरे र जस्तो स्पेसली टोल्का भीमसेन चाहिँ क्वाइट पपुलर मान्छेहरू धेरै जान्छन् र त्यस्तै अरू ठाउँमा पनि छन् र भीमसेन मन्दिर चाहिँ अरू मन्दिरभन्दा युनिक किन पनि छ भन्दाखेरि अरू नर्मल मन्दिरहरू चाहिँ त्यसको ग्राउन्ड फ्लोर प्लान स्क्वायर हुन्छ सबै स्क्वायरै हुन्छ रूपदेखि लिएर सबै तर भीमसेन मन्दिर चाहिँ तिनै सहरमा हेर्नु भने रेक्ट्याङ्गुलर सेपमा छ रेक्ट्याङ्गुलर सेपमा चाहिँ धेरै मन्दिरहरू धेरै डिटिजहरूको हुँदैन जस्तो अब तान्त्रिक गडहरू इस्टे यो के भन्छ मदर गडेसेसहरू भयो होइन जस्तो बालकुमारी अरुण रायनी इत्यादिहरू चाहिँ त्यो पनि रेक्ट्याङ्गुलर सेपमै हुन्छ कुनै कुनै गणेश मन्दिर पनि रेक्ट्याङ्गुलर सेपमा छ नभए चाहिँ बिसाइड यी तिनवटा देव देवताहरूको चाहिँ स्क्वायर सेपमा छ र भीमसेन मन्दिर चाहिँ तिनै सहरमा हेर्नुहोस् मेन इमेज चाहिँ ग्राउन्ड फ्लोरमा छैन फर्स्ट फ्लोरमा छ जस्तो कि दोलखाको भीमसेन मन्दिर भीमसेन भगवान्लाई एकदमै कडा भगवान् भनेर मानिन्छ पसिना बेलामा आयो भने चाहिँ अनिष्ट हुन्छ त्यो पसिना आउनुको पछाडि के साइन्टिफिक रिजन छ त्यो त मलाई थाहा छैन होइन अब खोइ पसिना आयो भन्छ अब त्यसमा कुनै अब साइन्टिफिक रिजन पनि हुनसक्छ अहिलेको पिरियडमा हामीले चाहिँ त्यो
के भन्ने अन्धविश्वास भन्ने कि नभन्ने होइन त्यसलाई त्यसरी सोच्ने कि अथवा कहिलेकाहीँ चाहिँ कुनै मूर्तिमा चाहिँ पसिना आयो जस्तो काठमाडौँमा पनि एकताका चाहिँ मखनको महादेवमा पसिना आयो भन्ने पनि हामीले सुनेको थियौँ होइन अब त्यो त्यो जुन इमेज बनेको मेटेरियल छ नि त्यसको कुनै चाहिँ रियाक्सन हो अथवा चाहिँ साँच्चै नै आएको हो त्यो चाहिँ अब भन्नु त गाह्रै हुन्छ सो अरू मन्दिरहरू छ जस्तै कृष्ण मन्दिर भयो होइन कृष्ण मन्दिरको मैले तपाईँलाई अस्ति पनि सोधेको थिएँ मैले सुने अनुसारले चाहिँ त्यो एउटै ढुङ्गाबाट बनेको भनेर भन्छ जुन चाहिँ होइन भनेर भन्नुभयो त्यो चाहिँ म प्र्याक्टिकल्ली विश्वास गर्दिनँ किन भन्दाखेरि त्यहाँ प्रयोग भएका ढुङ्गाहरू एउटै क्वालिटीको छैन डिफ्रेन्ट क्वालिटीको छ अब हुनसक्छ अब एउटै ढुङ्गा धेरै मान्छेको सोच चाहिँ मैले बुझेअनुसार एउटै ढुङ्गा त्यसैमा कुदेर बनाएको जस्तो किसिमको पनि रियाक्सन छ तर त्यो त होइन त्यहाँ धेरै ढुङ्गाहरू छन् एउटै सिङ्गल पिस अफ स्टोनलाई चाहिँ म्यासिभ स्टोनलाई चाहिँ कार्भ गरेर चाहिँ होइन होइन त्यो चाहिँ पक्कै होइन त्यसमा हजारौँ पिस स्टोनहरू छन् अब एउटै ढुङ्गा कुनै ठाउँ ढुङ्गा खानीबाट एउटै खानीबाट ल्याएको ढुङ्गा भन्न खोजे हो त्यो चाहिँ मलाई थाहा छैन तर त्यो पनि त्यहाँ जुन स्टोनको क्वालिटीहरू हेर्दाखेरि चाहिँ त्यो जस्तो लाग्दैन कृष्ण मन्दिर बनाउनुको पछाडि पनि एउटा स्टोरी छ हजुर त्यो पहिला कृष्ण मन्दिर चाहिँ बनाउँदाखेरि महादेवको लागि भनेर बनाएको थियो किनभने त्यो बेला राजाहरूले त्यहाँ धेरै जसो मन्दिरहरू महादेव विष्णु अवतारका तिनीहरू थिए र त्यो जुन बनाउने क्रममा अन्तिम अन्तिममा मूर्ति स्थापना गर्नु अगाडि राजालाई सपनामा चाहिँ तिमीले चाहिँ धेरै महादेवको मन्दिर बनायो मेरो मन्दिर बनाएन भन्ने सपनामा आएपछि अनि उहाँको चाहिँ माइन्ड सेट चेन्ज भएर त्यसलाई चाहिँ कृष्ण मन्दिर बनाएको भनिन्छ र राजाले पहिला नै चाहिँ त्यसलाई महादेवको बनाउने भन्ने किसिमको जुन उसको आफ्नो परिकल्पना भनौँ अथवा पाकल भनौँ त्यो कारणले गर्दाखेरि महादेवलाई पनि छुट्याउनु हुँदैन भन्ने हिसाबले हामी कृष्ण मन्दिर चाहिँ फर्स्ट फ्लोरमा देख्छौँ तर त्योभन्दा माथि पब्लिकलाई एक्सेस छैन त्यहाँभन्दा माथि चाहिँ महादेव छ कृष्णको ठ्याक्कै माथि कुन चाहिँ कृष्ण मन्दिर यो यो चाहिँ होइन यो त्यो हो यिनीहरू हो यही हो यो हो र राइटको होइन मेनवाला ठुलो मन्दिर हजुर हजुर र यसको चाहिँ अब 21 गजुर छ ओके होइन 21 गजुर चाहिँ फेरि सबै डिफ्रेन्ट किसिमको छ एउटा पनि रिपिटेसन छैन अघि हामीले मूल चौकको कुरा गऱ्यौँ पिलरहरूको डिजाइन डिफ्रेन्ट भने जस्तै अब यसको स्टोरी चाहिँ अलिकति फरक छ राजाले चाहिँ बनाउने बेलामा चाहिँ उसलाई चाँडै बनाउन सक्याउनु पऱ्यो त्यो कारणले गर्दाखेरि चाहिँ भनिन्छ कि उसले चाहिँ 21 डिफ्रेन्ट चाहिँ मेटल कार्बरहरूलाई चाहिँ काम गरायो भनेपछि सबैले आफ्नो आफ्नो डिजाइनले बनाएर ल्याउँदाखेरि 21 किसिमका भए पनि भनिन्छ यो जुन कृष्ण मन्दिरको एउटा स्ट्रक्चर छ हेर्दा एकदम सलिड कङ्क्रिट जस्तो देखिन्छ जस्तो कि अरू मन्दिर युजली हेर्दा चाहिँ ब्रिक स्ट्रक्चर वुड स्ट्रक्चरहरू हामी देख्छौँ यो त्यो हिसाबले युनिक हो कि यस्तो अरू पनि टेम्पलहरू छन् अरू पनि छन् जस्तो अब त्यही हाम्रो छेउको अर्को कृष्ण मन्दिर ऑक्टागोनल होइन खालि सेपमा मात्रै फरक भयो तर स्ट्रक्चरल स्टाइल त्यस्तै भयो त्यस्तै अब पाटनमा वास्तवमा पाटनमा थुप्रै शिखरा टाइपका मन्दिरहरू छन् कृष्णकै मात्रै होइन कि जस्तो हामी सुन्दारामा हेऱ्यौँ भने उमामहेश्वरको मन्दिर पनि हामी भेट्छौँ ढुङ्गाकै मन्दिर त्यस्तै दुई तिनवटा मन्दिरहरू 90 फिँचालोपछि पुरानो स्वरूपमा बनेन तीमध्ये जस्तो सोठामा छ एउटा मन्दिर तलको ग्राउन्ड फ्लोर चाहिँ बाँकी छ माथिको फ्लोर चाहिँ केही पनि बाँकी छैन माथि गुम्बज जस्तो बनाएर राखिदिएछ अघि जुन मैले 90 पुरानो कन्फिगुरेसनमा नबनेका मन्दिरहरू भन्यौँ नि त्यस्तै त्यहाँभन्दा अझ एक ब्लक गएपछि हामी कुम्बेश्वर पुग्नु अगाडि कोभालमा राइट साइडमा अर्को कृष्ण मन्दिर छ त्यसमा पनि माथि गुम्बज जस्तो बनाएको छ तिनीहरू पनि मोरटलेस यस्तै किसिमले बनाएका मन्दिरहरू हुन् त्यस्तै अरू यो महापालमा एउटा मन्दिर छ त्यो यो स्टोन यो टाइपको मन्दिर चाहिँ पाटनमा धेरै छ सो अरू मन्दिरहरू चाहिँ त्यहाँको स्पेसल छ अहिले कुन छ फर एक्जाम्पल एउटा हरिशङ्कर भनेर पनि छ लार्जेस्ट होइन त्यहाँको स्क्वायरको लार्जेस्ट मन्दिर चाहिँ हरिशङ्कर मन्दिर हो
तिनवटा प्लिन्टमाथि चाहिँ होइन तिन तले छ जुन त्यसको पनि जुन कार्बिङ क्वालिटी छ नि त्यो चाहिँ एउटा एक्जाम्पलरी नै हो र त्यो बाहेक चाहिँ जुन भाइडेग पनि यिनीहरू समकालीन हो भाइडेग र त्यो भाइडेग 90 सालमा भत्किएपछि त्यसलाई चाहिँ पुरानो स्वरूपमा बनाएन खालि एउटा सानो गुम्बजको रूपमा रह्यो यो हरिशङ्कर मन्दिर चाहिँ 90 सालमा भत्किएको थिएन पार्सियली मात्रै ड्यामेज भएको थियो तर यसपालि चाहिँ टोटल्ली नै कोल्याप्स भयो सो फर इक्जाम्पल जुन अर्थक्वेकहरूमा बिल्डिङहरू कोल्याप्स हुन्छ होइन त्यसमा स्ट्रक्चरल डिफल्टको कति रोल हुन्छ र भर्सेस स्ट्रक्चरली सलिड भए पनि अर्थक्वेकले बिगार्न सक्ने सम्भावना कतिको हुन्छ म यसमा चाहिँ दोष चाहिँ मान्छेलाई नै दिन्छु किन भन्दाखेरि स्ट्रक्चरल्ली डिफल्ट आफ्नो ठाउँमा छ त्यो चिज चाहिँ जस्तो अर्थक्वेक कसरी आयो त कुन डिरेक्सनमा आयो त्यसको एपिसेन्टर चाहिँ ग्राउन्डभन्दा कति मुनि छ कतापट्टिको वेभ छ त्यसमा धेरै चाहिँ फ्रिक्वेन्सीहरू छन् ती बाहेक चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि धेरैजसो मोन्युमेन्ट्सदेखि लिएर प्राइभेट रेसिडेन्सको कुरा गर्दाखेरि पनि भत्किएको कारण चाहिँ ल्याक अफ मेन्टेनेन्स होइन जस्तो हामी चाहिँ स्वास्थ्य हुनु छ भने हामी आफ्नो हेल्थको केयर गर्छौँ गर्नु पऱ्यो टाइममा खाने अथवा एक्सर्साइज गर्ने वाट एभर होइन त्यस्तै कुनै पनि चाहे निर्जीवै चिज भयो भने त्यसको पनि रेगुलर मेन्टेनेन्स चाहिँ हुनुपर्छ अब अहिले हामीले हेर्दाखेरि चाहिँ सिमेन्ट कङ्क्रिट बिल्डिङ चाहिँ मान्छेले ए यसमा मेन्टेनेन्सै छैन भन्छ तर त्यसमा पनि मेन्टेनेन्स छ पुरानो स्ट्रक्चर जति मेन्टेनेन्स नहोला तर मेन्टेनेन्स त्यसमा पनि गर्नुपर्छ र पुरानो बिल्डिङहरू चाहिँ बढी भत्किनुको कारण मेन्टेनेन्सको ल्याक अफ मेन्टेनेन्सै भन्छु किन भन्दा पहिला पहिला हामीले सुनेको जस्तो जब यो मन्दिरहरू बने नि त्यो बेला चाहिँ मान्छेहरू चाहिँ त्यो बेला अफिसहरू थिएन स्कुल कलेज थिएन मान्छेहरूले के गर्थे हाफ अफ द इयर उनीहरूको टाइम खेतीपातीमा जान्थ्यो त्यसपछि अरू बेला के गर्ने त त्यस कारण उनीहरूले त्यो जुन हामी कहाँ क्रिएटिभनेस आयो नि उनीहरूसँग समय थियो हामीलाई चाहिँ भोलिको आजको भोलि बनाउनु छैन राम्रो बनाऊ होइन कति चिजहरू तिनीहरूले इम्प्रोभाइज गर्दै लग्यो र हामीले यो पनि सुनेको थियौँ कि पहिला पहिला अब भनौँ कुनै कम्युनिटीमा मन्दिर छ भने हरेक 80-90 वर्ष अथवा सर्टेन पिरियडमा इयरली मेन्टेनेन्स त आफ्नो ठाउँमा छ जस्तो रुख बनाउने घाँस निकाल्ने अथवा इत्यादि सरसफाइ गर्ने त्यो मेन्टेनेन्स आफ्नो ठाउँमा छ तर बिसाइड द्याट उनीहरूलाई त्यो बेला यति ज्ञान थियो कि होइन 80-90 वर्ष भयो यो मन्दिर बनाएको यसमा अब काठपाटहरू बिग्रियो होला त्यसलाई रिप्लेस गर्नुपर्छ हामी कहिलेकाहीँ त्यो सर्भिसिङ गर्ने भनौँ न होइन मोटरसाइकल गाडी सर्भिसिङ गरे जस्तै कुनै त्यसको इम्पोर्टेन्ट पार्ट्सहरू निकालेर त्यसलाई फेरि मेन्टेनेन्स गरेर हामी गरे जस्तै त्यो बेला उनीहरूले त्यस्तो गरे भन्थे होइन र हरेक कम्युनिटीमा अथवा कम्युनिटीमै नभए पनि नेबरमा उनीहरूको स्किल मान्छेहरू वरपर हुन्थे उनीहरूले चाहिँ जस्तो यो कम्युनिटीमा चाहिँ अब भनौँ वुड कार्भर छैन स्टोन कार्भर छ भने अर्को कम्युनिटीसँग चाहिँ कोलाबोरेट गर्थ्यौँ र हामी यसपालि तिम्रो मन्दिर बनाउँछ नेक्स्ट इयर तिम्रो आऊ जस्तो अब हामी सानो सानोमा पनि अब त्यो बेलासम्म काठमाडौँ भ्यालीमा धान अथवा खेतीपाती त थुप्रै थिए नि तपाईँहरूले देख्नु भएन होला मैलेसम्म देखाएको छु है र त्यो बेला पनि मलाई याद छ जस्तो कोही मान्छेको अब धान रोप्नु पऱ्यो भने ज्यामी भन्दा पनि जस्तो उसले नेबरहरू पलाउँथ्यो लग्थ्यो खाने खाजा खुवाउँथ्यो उसको पालामा ऊ गइदिन्थ्यो एक्सचेन्ज भनौँ न त्यो थियो नि त्यो बेला मन्दिरहरू बनाउनु मेन्टेनेन्स गर्न पनि अवश्य पनि त्यो थियो बिसाइड द्याट त्यो बेला गुठी हुन्थ्यो होइन गुठीको चाहिँ कुनै पनि मन्दिर मात्रै होइन कि एउटा सानो फल्चा बनाए पनि त्यसको गुठी राख्थ्यो
ओनरले किन भन्दा उसले बनाएको कृति चाहिँ भोलि आएर चाहिँ हराएर नजाओस् उद्देश्य त त्यो हो नि र त्यो जुन गुठीको ल्यान्ड हुन्थ्यो त्यो ल्यान्डको इन्कमबाट त्यो बिल्डिङहरू उसले मेन्टेनेन्स गर्थ्यो भोज खान्थ्यो सर्टेन चाहिँ गुठी एक्टिभिटिजहरू गर्थे होइन जस्तो अहिलेसम्म पनि कतिपय मन्दिरहरूमा चाहिँ इभेन चाहिँ कतिपय मन्दिरमा घाँस उखाल्ने छुट्टै गुठी हुन्छ सरसफाइ गर्ने छुट्टै कम्युनिटी हुन्छ त्यो बाँडफाँड थियो र अहिले त्यो बिस्तारै हराउँदै गयो मान्छेहरू बिजी भए मान्छेहरू कमाउन जानु परे त्यो चिज चाहिँ अनि त्यो इग्नोर हुँदै गयो र कति मान्छेहरू अब फ्यामिली ठुलो भयो ठाउँ पुगेन बाहिर रिलोकेट भयो उनीहरू फेरि चाहिँ समय समयमा आएनन् होइन त्यो कारणले गर्दाखेरि त्यो मेन्टेनेन्स समयमा भएन त्यसले गर्दाखेरि पनि धेरै बिल्डिङ भत्कियो र प्राइभेट घरको कुरा अलिकति म जोड्न चाहेँ जस्तो हाम्रो घर चाहिँ छोराहरूमा भर्टिकल डिभाइड हुन्छ अब तिनवटा छोरा छ भने त्यसलाई तिन स्लाइस गर्ने हो एउटा दुइटा लास्टमा मैले लास्ट मन्थमा देखेको थिएँ काठमाडौँको त्यो एर्का बाल बाहिरको घर चाहिँ स्लाइस गरेको त्यस्तो राम्रो घर बिचमा एक टुक्रा गऱ्यो त्यहाँ क्याप्सन पनि मलाई याद छ केक काटे जस्तै काट्थ्यो भनेर होइन अब पहिला चाहिँ पहिलाको टेक्नोलोजी नराम्रो होइन पहिलाको मान्छेहरूले पनि मोन्युमेन्टहरू घरहरू बनाउँदाखेरि ट्रायल एन्ड एरर बेसिसमा अब भन्नुहोस् घर बनायो बनाएपछि अर्थक्विक आउँदाखेरि सर्टेन पार्ट बिग्रियो भत्कियो किन बिग्रियो त यसलाई यसरी टाई अप गरौँ यसरी रेन्फोर्स गरौँ त्यो डेभलप गर्दै गर्दै गएर बनेको मोन्युमेन्ट्सहरू हो नि त यो अहिलेको जुन हामी इन्जिनियर आर्किटेक्टले जस्तो सफ्टवेयरमा ओभरनाइट डिजाइन गरेको चाहिँ होइन यो चाहिँ हामी पाटन दरबार स्क्वायरकै कुरा गरे पनि त्यो सिद्धि नरसिंह पालेले पालोमा बनाए भन्छौँ तर उसैले मात्र इन्भेन्ट गरायो होइन त्यो त त्योभन्दा अगाडि सयौँ वर्षको इन्भेन्सन पछि मोडिफाई हुँदै हुँदै गएर त्यो लेभलमा पुगेको हो भनेको त्यो बिल्डिङ बनाउन सयौँ वर्षको मेहनत परेको छ तर अहिले हामीले त्यसरी गर्दैनौँ अहिले हामी ढक्क ढलान गर्छौँ ऊ गर्छौँ अनि त्यो गर्दाखेरि त्यो जुन अघि घर स्लाइस भयो भने नि लामो घर छ तिन टुक्रा भयो मानिलिउँ बिचको एउटाले चाहिँ आफ्नो पार्ट भट्क्याएर म त नयाँ बनाउने बनाइदियो पुरानो घरमा यसरी बनाए हुन्छ कि उनीहरूले काठको फ्रेमहरू जुन हामी वाल प्लेट भन्छौँ त्यसले टाई गरिरहेको हुन्छ इन्टरकनेक्टेड हुन्छ त्यसले चाहिँ स्वाट बिचमा काट्न छ त्यो सबै गयो भनेपछि त्यो जुन किसिमको चाहिँ स्ट्रक्चरल इन्टिग्रिटी छ नि त्यो गयो त्यो हुनासाथ त अनि त्यो भत्किने अवस्था त आइहाल्छ त्यहाँ कति चिजहरू हामीले सोच्दैनौँ तर वास्तविकता चाहिँ त्यहाँ धेरै कुराहरू भित्र लुकेर बसेछ र मान्छेलाई सजिलो छ पुरानो घर धेरै भत्कियो पुरानो बलियो छैन किन बलियो छैन त त्यो बलियो त्यसलाई कमजोर बनाउनु त हामी नै हो नि होइन यदि केही गरी त्यो घर चाहिँ स्लाइस गर्ने हो भने कि त्यसलाई चाहिँ अर्को अप्सन त्यसलाई चाहिँ जुन पुरानो बाँकी रहन्छ त्यसलाई ताई गर्न सक्नु पऱ्यो फेरि कति घरहरू यस्तो छन् कि दाजुभाइको झगडाले गर्दाखेरि एकजनाले बिगार्छ अर्कोले ऊ गर्छ त्यतिकै फालिराख्छ होइन त्यो थुप्रै त्यहाँ कारणहरू छन् एउटा सर्ट ब्रेक फेरि सो अर्को एउटा भनाइ तपाईँले भन्नुभएको अनुसार चाहिँ अर्निको पनि अराउन्ड ललितपुर एरियाकै हो ललितपुरकै हो ललितपुरको पनि दरबार स्क्वायरबाट टु ब्लक्स इस्ट सुन्दारा पुग्नु अगाडि कनी बाल भन्ने छ त्यो बालको मानिन्छ ओके र अहिलेसम्म पनि उहाँको जुन घर छ अब यो भनेर भनिन्छ सर्टेन्ली अब केही न केही चाहिँ इभिडेन्स नभइकन त नबनेको पक्कै पनि होइन होला उहाँको के अरे डिसेन्डेन्ट्सहरू कोही हुनुहुन्छ होला त्यो एरियामा अहिले त्यो चाहिँ अब मलाई भन्न गाह्रो छ किन भन्दाखेरि अरणीको जब नेपालबाट ल्हासा गए उसलाई चाहिँ भनौँ ल्हासाको त्यो बेला इम्पेरियल होला उहाँले चाहिँ म कहाँ चाहिँ मोन्युमेन्ट्सहरू अथवा नेपाली स्टाइलको चाहिँ आर्किटेक्चर डेभलप गर्न भनेर बोलाए त्यो बेला उहाँ यङ एजमै थिए जहाँसम्म लाग्छ 16-17 होला
त्यो 12th सेन्चुरीमा कहाँ अर्नीको जाँदाखेरि अराउन्ड 300 पिपुलसँगै गएको थिएँ भन्थे र पछि उहाँ चाहिँ फर्किएन त्यहीँ चाहिँ बिहा गरेर उतै चाहिँ बसे बसाए भनौँ न फेरि फर्किएर गयो भने त्यो जुन किसिमको चाहिँ उहाँहरूले डेभलप गर्न खोजे आर्टहरू त्यो चिज चाहिँ नहोला भन्ने हिसाबले र त्यो बेला चाहिँ धेरै ठाउँमा अर्निकोले चाहिँ चाइनामा अहिलेको चाइनामा चाहिँ धेरै चिजहरू बनाए भन्छन् जुन अहिले चाहिँ बेजिङको व्हाइट पगोडा भनेर पनि चिनिन्छ होइन व्हाइट पगोडा चाहिँ अर्निकोकै पालोमा बनेको भन्छ धेरै पहिलासम्म सायद नेपालीहरूलाई थाहा थिएन जब सत्यमोहन जोशी चाहिँ त्यहाँ जानुभयो उहाँले चाहिँ घुम्ने क्रममा पहिलोपटक उहाँले नै भेटेको भन्ने पनि भन्नुहुन्छ भन्नुहुन्थ्यो सो अर्निको बसेको ठाउँ यहाँतिर गुजीबा गुजीबा ओके गुजीबा सरी अघि मैले गुजीबा हेरौँ त व्हाइट पगोडा भन्नुभयो हजुर बेजिङको व्हाइट पगोडा एक हेरिदिउँ न त कस्तो रहेछ भनेर अनि त्यहाँ चाहिँ यो फर्स्ट सेकेन्डवाला ए ओके अनि त्यहाँ चाहिँ अरूलाई चाहिँ टिकट लाग्छ नेपालीहरूलाई चाहिँ फ्री छ नेपालीहरूलाई मात्र नेपालीहरूलाई चाइनिजहरूलाई चाइनिजहरूलाई थाहा भएन तर नेपालीहरूलाई चाहिँ फ्री छ ओके अर्को यो भाइदिएको पनि कथा अलिकति इन्ट्रेस्टिङ रहेछ होला त्यो किन भन्छ तपाईँले भन्नुभयो अनुसारले यस अघिदेखि हामी कुरा गरेर आएको छु राजाको इनिसिएसनमा दरबार बनिरहेछ राजाको इनिसिएसनमा मन्दिरहरू बनिरहेको छ मण्डपहरू बनिरहेको छ यो एउटा यस्तो स्ट्रक्चर हो जो राजा होइन कि एउटा कमन मान्छेको इनिसिएसनमा बनेको सायद चाहिँ पाटनमा मात्रै नभइकन हामीले काठमाडौँ भक्तपुर कम्पेयर गर्दाखेरि पनि पाटनमै मात्रै होला कमनहरूले चाहिँ दरबार स्क्वायरमा मन्दिर बनाउने पर्मिसन पाएको भनौँ न किनभने अहिले हामी कहाँ बायोलजहरू यति छन् यो गर्नुहुन्छ यो गर्नु हुँदैन तैपनि मान्छेले चाहिँ रुल्सहरू भाइलेट गरिरहेको हुन्छ इलिगल्ली बनाइरहेको हुन्छ र त्यो बेला पेपरमा ब्ल्याक एन्ड व्हाइट केही पनि नभए पनि एउटा भनौँ राजाले चाहिँ यो यसले गर्न पाइने नपाइने भनेपछि मान्छेले गर्दैन थियो जस्तो कि पहिला पहिला चाहिँ अब हामी कहाँ एकदम डेकोरेटिभ आँखे छ्यालहरू अथवा तिनमुखे छ्याल पाँचमुखे छ्यालहरू प्राइभेट घरहरूमा देख्छौँ त्यो चाहिँ राजाले ओके नभनेसम्म राख्न पाइँदैन अरे कति झ्यालहरू भए पनि सम्हाउ उनीहरूको रिलेसन चाहिँ रोयल फ्यामिलीसँग अथवा के न केही बाटो हो थियो र जस्तो प्राइभेट घरहरू हामी दची आपाको त्यति देख्दैनौँ दची आपा घर बनाउनलाई पनि राजाको स्वीकृति लिनुपर्ने हुन्थ्यो भनेपछि त्यो बेलाको रुल हामीले चाहिँ विचार गर्दाखेरि एउटा कमनरले चाहिँ म दरबार स्क्वायरमा मन्दिर कसरी बनाए त त्यो हामीलाई अलिकति अचम्मको कुरा लाग्ला त्यो बेला अब भागीरथ भैया राजाको सबभन्दा नजिकको पात्र त्यो बेला मुख्तियार भन्थ्यो अहिलेको प्रधानमन्त्रीको सरह भनौँ न र उसले यति कामहरू गरे पाटनमा ऊ चाहिँ धेरै फेमस भयो र त्यो कारणले पनि राजालाई मनपर्ने कारणले गर्दाखेरि पनि उसलाई चाहिँ त्यहाँ भाइडेग बनाउन पाइयो जुन चाहिँ भाइडेग किन बन्यो त भन्दाखेरि भाइडेग चाहिँ जब बनारसमा काशी विश्वनाथमा मुस्लिम इन्भेजन भयो त्यो बेला पनि नेपालीहरू काठमाडौँ भ्यालीदेखि चारधाम जाने हिसाबले चाहिँ उनीहरू काशी बनारसमा जान्थे त्यहाँ मुस्लिम इन्भेजन भइसकेपछि त्यो जाने अवस्था भएन र मन्दिर पनि आधी भत्काए र त्यसैमा जोडेर मस्जिद पनि बनाए जुन अहिलेसम्म पनि हामी बनारस गऱ्यो भने त्यो मन्दिर पुरा छैन धेरै पार्टहरू चाहिँ भत्केकै अवस्थामा राखिएको छ र अहिले चाहिँ त्यो कन्फ्लिक्ट होला भनेर 24 आवर त्यहाँ आर्मीको सिक्युरिटी अहिले पनि छ र त्यो बेला अब त्यहाँ जाने अवस्था नदिपिसकेपछि अब नेपालीहरूलाई चाहिँ चारधाम भनेको सायद त्यो बेलादेखि नै धेरै ठुलो कुरो थियो होला र उसले चाहिँ त्यहाँ जान नपरोस् त्यसको रिप्रेजेन्टको हिसाबले यहाँ चाहिँ काशी विश्वनाथ बनाएको त्यो मन्दिर र त्यो इनिसिएसन चाहिँ एउटा कमनरले लिएको उसको नाम भागीरथ भैया भएको कारणले गर्दाखेरि
त्यसलाई चाहिँ भाइरग भन्न सुरु गरे हो त्यो मन्दिर चाहिँ वास्तवमा काशी विश्वनाथ महादेवको मन्दिर हो र त्यो मन्दिर मात्रै बनाएनन् कि उसले त्यो मन्दिरको अक्रोस्त रोड लामो एउटा सतल बनाएछ हामी त्यसलाई लामपाटी पनि भन्छौँ त्यसमा चाहिँ तल ग्राउन्ड फ्लोर त ओपनै भयो अरूमा जस्तो अहिले पसलहरू राखेको छ र माथिको फ्लोरमा सबै इन्क्लाइन विन्डोहरू राखेर ओपन गर्न मिल्नेछ त्यो बेला चाहिँ त्यो इनागुरेसन गर्दाखेरि त्यो मन्दिर इनागुरेसन चाहिँ 1680 भएको त्यो गर्दाखेरि चाहिँ 2224 राज्यको राजाहरूलाई बोलाएर त्यहाँ चाहिँ सम्मानका साथ राखेका भन्ने हिस्ट्री चाहिँ छ भाइदिगो भनेको कुन चाहिँ रहेछ स्पेलिङ इट बिएचएआई बिएचएआई बिएचएआईबाट हेरौँ न त्यो चाहिँ बिबी दरबार स्क्वायरको दि साउथ वेस्ट कर्नरको अहिले चाहिँ साउथ वेस्ट त्यही अहिले कन्स्ट्रक्सन भइरह्यो ए ओके पहिला 90 सालपछि कन्स्ट्रक्सन यही भइरहेको छ 90 सालपछि चाहिँ यसरी बनायो सेतो सेतो गुम्बज जति मात्र होइन कर्सरको माथि त्यो अन द राइट आई थिङ्क मोर रेलेभेन्ट हुन्छ यो होला यो चाहिँ ल 90 सालपछि चाहिँ भत्किएपछि यसरी बनाइयो र हामीले चाहिँ 90 सालको ठ्याक्क पछाडि हजुर 90 सालको भुइँचालोपछि चाहिँ यसलाई भनौँ न धेरै मन्दिरहरू भत्किएपछि यो चाहिँ अलिकति दरबारको छेउमा नपरेको कारणले गर्दाखेरि खालि एउटा भगवान्को घर बचोस् भन्ने हिसाबले मात्रै बन्यो पुरानो स्टाइलमा कन्फिगुरेसनमा बनेन र हामीले चाहिँ रिसर्चको क्रममा पुरानो फोटोहरूको आधारमा यसलाई चाहिँ फेरि पुरानो किसिम यस्तो हुन सक्थ्यो भन्ने ड्रइङ बनाएपछि अनि त्यसपछि यो बनाउनु पर्छ भन्ने आवाज आएपछि अनि त्यसपछि हामी वास्तवमा हामीले यो बनाउन सुरु गरेको चाहिँ 2011 नै हो र सिड मनी चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट रेज गराएको थियो त्यो बेला 2011 बिफोर द अर्थक्वेक नै हामीले बनाउन थालेको हो अनि यसको चाहिँ यो यसरी घेरेर राखिरहेको मैले एकदमै धेरै देखिसकेँ हो धेरै समय देखिसकेँ अब यो किन ढिला भएको भन्दाखेरि अब हामीले चाहिँ यसको त अब टुनालहरू चाहिँ 20-21 जति पाटन म्युजियममा बाँकी छ त्यो टुनालहरू पनि हामी रियुज गरौँ अहिले त्यतिकै स्टोरमा राखेछ पछि गएपछि थाहा हुँदैन मेन चाहिँ रिकन्स्ट्रक्सन गर्ने उद्देश्य चाहिँ खालि बिल्डिङ पुरानो कन्फिगुरेसनमा मात्रै होइन कि पुरानो यसको जति पनि एलिमेन्ट्सहरू छ त्यसलाई रियुज गर्ने पनि एउटा उद्देश्य थियो र जब हामीले 2011 सुरु गऱ्यौँ ग्राउन्ड फ्लोरको त अब पिलरहरू ढकाहरू कुनै पनि बाँकी थिएन त्यो सबै बनाउनलाई हामीलाई लगभग 3-4 वर्ष लाग्यो र जब हामीले ठ्याक्क सुरु गऱ्यौँ भत्कायौँ यो सेतो मन्दिर भत्किएपछि चाहिँ सुरु गर्ने बेलामा ठ्याक्क 2015 अर्थक्विक भयो त्यसपछि हाम्रो कन्सन्ट्रेसन चाहिँ अरू मोन्युमेन्टमा भयो यसलाई चाहिँ हामीले पेन्डिङमा राख्यौँ अब अरू मन्दिरहरू सकेपछि अहिले फेरि हामी यो बिस्तारै सुरु गर्दैछौँ यो कहिलेसम्म बन्ने जस्तो टेन्टेटिभ देखिन्छ अब यो वास्तवमा स्लो भएको चाहिँ फन्डिङको कमीले नै हो अब हामीले चाहिँ 2011 इस्टिमेट गर्दाखेरि लगभग 5 करोड थियो अब अर्थक्विकमा अरू बिजी हुनासाथ त्यो बेला फेरि अब त्यो कस्टहरू बढ्न थाल्यो अब लगभग यसको डबल भइसक्यो कस्ट इस्टिमेट त्यो हुँदाखेरि हामीलाई चाहिँ यो फन्ड रेज गर्न गाह्रो भएर मात्रै हो इनकेस चाहिँ अझ पनि हामीसँग लगभग 2 करोड जति कमी छ इनकेस त्यो पैसा टाइममा भयो भने हामी 1 वर्षभन्दा अगाडि अथवा 1 वर्षभित्र चाहिँ सकिन्छ ओके सो आई थिङ्क हामीले प्रिटिमा सबै दरबार स्क्वायरको स्ट्रक्चरहरूको त हामीले कुरा गरिसक्यौँ होइन कथाहरू स्ट्रक्चरहरूको कुरा गऱ्यौँ र आई मिन एट लास्ट के एड गर्नु गर्नु छ कि छुटेको छ कि हामीले प्रिटिमा कभर नै गऱ्यौँ आजको लागि हामीले आई थिङ्क प्रिटिमच कभरै गऱ्यो ओके हस् थ्याङ्क यू सो मच किनभने चाहिँ यो कुराहरू गर्नु मलाई किन इन्ट्रेस्टिङ लागेको र गर्नुपर्छ पनि जस्तो लाग्यो पडकास्टमा भन्नु भनेपछि हामीहरूको दरबार स्क्वायर हामीहरू घुम्न जान्छौँ कतिवटा ठाउँहरू हामी घुम्न जान्छौँ तर त्यसको पछाडिको एक त स्टोरीको पनि हामीलाई थाहा हुँदैन र त्यही पास हुँदाखेरि एक्चुली वाट इट इज भन्ने कुरा पनि थाहा हुँदैन कि हजुर के हेर्ने के नहेर्ने के अब्जर्भ गर्ने के अब्जर्भ नगर्ने भन्ने कुराहरू
र भने नि म त्यो ठाउँ कतिचोटि पास भइसकेँ र स्पेसली पाटनको मलाई गर्नु मन लाग्यो. वान अफ द रिजन्स के थियो भनेपछि म त ओरिजिनली बिरगन्जबाट हो. मेरो तर फर्स्ट बिजनेस भनेर भनेको चाहिँ कुमारी पार्टीमा मैले जिम खोलाएको थिएँ कि. सो त्यतिखेर चाहिँ वान अफ द थुप्रै लोकलहरू आउनुहुन्थ्यो अनि त्यसपछि 8 बजे 8:30 बजे जिम बन्द गरिसकेपछि वान अफ द इभिनिङ्समा चाहिँ मलाई दरबार स्क्वायर लग्नु भयो. अनि त्यहाँ लगेपछि अनि फ्यु स्टोरिजहरू ठ्याक्कै यसको यो हो यो यस्तो यो यस्तो भन्दा त्यो एउटा जुन तरिकाले हेरिन्छ हुँदा त्यति राम्ररी बुझा स्टिल थिएन. तर जति हिसाबले बुझे पनि त्यो स्ट्रक्चरलाई हेर्ने आँखा नै डिफ्रेन्ट हुने रहेछ कि. र आई थिङ्क यो जेनेरेसन्स पछि जुन इन्फर्मेसन पास डाउन हुँदै जान्छ त्यो ब्रेकेज डेफिनेटली नै हुन्छ इफ हामीले यसरी इन्फर्मेसन दिएनौँ भनेर भने चाहिँ. सो यो स्टोरिजको कन्टिन्युएसन गर्नलाई एकदमै जरुरी छ जस्तो लाग्यो. अनि त्यसपछि जुन तपाईँले स्टोरीहरू भन्नुभयो र स्पेसल जुन ठाउँहरू देखाउनु भयो त्यसले होपफुली यो एपिसोडको थ्रुबाट हेरिसकेपछि कतिजना जानुहुन्छ होला, हेर्नुहुन्छ होला, डिफ्रेन्ट वेले हेर्नुहुन्छ होला. त्यसको लागि थ्याङ्क यू सो मच. इट्स माई प्लेजर. सर्टेन्ली लाइक कति कुराहरू म तपाईँहरूलाई चाहिँ के भन्ने इग्नोर गरेको होइन हो भन्न सक्दिनँ भन्दिनँ. किन भन्दाखेरि अब म त्यही प्रोफेसनमा भए पनि कति चिजहरू म दिनको 10 चोटि ओरदोरो गर्दा तर म सबै कुरो चाहिँ दिमागमा त राख्न सक्दिनँ होइन. फेरि आयो घरमा ल यो एउटा के रहेछ त्यहाँ फेरि भोलिखेर हेर्नुपर्ने अवस्था हुन्छ कि. हो डेफिनेटली नै स्टोरीहरूको कुरा भनौँ या कन्स्ट्रक्सनकै कुराहरू भनौँ या जुन हिसाबले आर्किटेक्चरहरू बनाएको छ जुन तपाईँले भन्नुभयो टुल्सहरूकै कुराहरू त्यतिखेर के टुल्स थियो यस्तो बनाउनुको लागि टुल नै कस्टमाइज गर्नुपर्ने रहेछ. सो यो कुराहरू आई थिङ्क अफन त्यति कुरा गरिँदैन होला. त्यो सबै कुरा ल्याइदिनुकोमा धेरै धेरै धन्यवाद. होपफुल यो भ्युवर्सको लागि पनि एकदम इन्ट्रेस्टिङ होला. धन्यवाद. हस् थ्याङ्क यू.